नमस्कार, हामी हौ मुकुन्द सेन टेलिभिजन एमटिभी न्यूजमा स्वागत छ। म असिफ गुरुङ। सुरु गरौँ अहिलेसम्मका न्यूज हेडलाइन्सहरूबाट। नेपाली कांग्रेसको आसन्न 14औं केन्द्रीय महाधिवेशनको तयारी अन्तिम चरणमा। डिजिटल भोटिङको व्यवस्था गर्ने भन्ने बारे अझै निर्णय नभएको प्रवक्ता शर्माको भनाई। जबरालाई संसदमा महाअभियोग लगाउने पक्षमा आफू नरहेको नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। राजीनामा माग्दैमा न्यायालयमा सुधार नआउने दाबी। गैंडाकोट नगरपालिकाको न्यायिक समितिमा जग्गा विवादको उजुरी बढी दर्ता। चालु आर्थिक वर्षमा दर्ता भएका 44 उजुरी मध्ये 21 वटा मेलमिलाप। गैंडाकोट स्वास्थ्य चौकी भवनको समुद्घाटन। स्वास्थ्य चौकीलाई 15 शय्याको अस्पतालको रूपमा स्थापना गर्ने लक्ष्यका साथ काम भइरहेको नगर प्रमुख पौडेलको भनाई। र नेपालमा पश्चिमी वायुको प्रभावले चिसो बढ्न सक्ने भन्दै सतर्क रहन विज्ञहरूको आग्रह। कोरोना र वायु प्रदूषणबाट बच्न मास्कको प्रयोग अपरिहार्य। अब न्यूज विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशन अबको 3 दिनपछि सुरु हुँदैछ। काठमाडौँमा आउँदो शुक्रबारबाट सुरु हुने महाधिवेशनले नयाँ नेतृत्वसहित कार्य समिति सदस्य चयन गर्नेछ। 14औं केन्द्रीय महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। महाधिवेशनका लागि आयोजक जिल्ला काठमाडौँमा मात्रै करिब 10,000 पार्टीका झण्डा र चुनाव चिन्ह रुख अङ्कित झण्डा सडकका पोलमा राख्न सुरुवात गरिएको छ। नेपाली कांग्रेस आसन्न 14औं केन्द्रीय महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। यही मङ्सिर 24 गतेदेखि 27 गतेसम्म काठमाडौँको भिटकुटी मण्डपमा आयोजना हुने 14औं केन्द्रीय महाधिवेशन अन्तिम चरणमा पुगेको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। उहाँले नेपाली कांग्रेस पार्टीको 8 वटा चरणमध्ये 7 वटा तहमा निर्वाचन हुने र त्यसमध्ये हालसम्म 6 वटा तहमा निर्वाचन सकिएको बताउनुभयो। प्रवक्ता शर्माले प्रदेश 2 को प्रदेश अधिवेशन र केही जिल्लाको अधिवेशन बाहेक अन्य सबै तहका निर्वाचन सकिएको र प्रदेश नम्बर 2 मा महाधिवेशनपछि निर्वाचन गर्ने बताउनुभयो। उहाँले केन्द्रीय महाधिवेशनको लागि आवास, खाद्यान्नको व्यवस्थापन र प्रचार प्रसारका कामलाई तीव्रताका साथ अघि बढाइएको बताउँदै महाधिवेशनको स्वागतद्वार र श्रृङ्गारको संयोजक नेपाली कांग्रेस काठमाडौँ जिल्लाका सचिव गोविन्द पुडासैनीलाई बनाएर काम अघि बढाइएको जानकारी गराउनुभयो। प्रवक्ता शर्माले मंगलबारबाट सार्वजनिक रूपमा देखिने ढङ्गको प्रचार प्रसार र आन्तरिक रूपमा गर्नुपर्ने व्यवस्थापनका कुरामा गम्भीरतापूर्वक लागेको बताउनुभयो। नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशनको अब अन्तिम चरणमा हामी छौँ। अन्तिम चरण भन्नाले नेपाली कांग्रेस पार्टीको सङ्गठनको 8 वटा तह छ, टोलदेखि केन्द्रसम्म। त्यसमा 7 वटा तहको निर्वाचनको प्रक्रियाहरू हुन्छ। वडादेखि लिएर प्रदेश अधिवेशनसम्म आउँदा 6 वटा तह सकिएको छ। प्रदेश 2 को प्रदेश अधिवेशन र केही जिल्लाको अधिवेशनहरू बाहेक महाधिवेशन पछाडि हुने ती विषयहरूलाई थाती राखेर अब हामी केन्द्रीय अधिवेशनतर्फ केन्द्रित छौँ। केन्द्रीय अधिवेशनतर्फ केन्द्रित हुँदै गर्दाखेरि देशभरिबाट प्रतिनिधिहरू आउने क्रम सुरु भएको छ। केन्द्रीय अधिवेशनका लागि यसको व्यवस्थापकीय काममा अहिले हामी व्यस्त भएर लागेका छौँ। आवासको व्यवस्थापन गर्ने विषय, खाद्यान्नको व्यवस्थापन गर्ने विषय, प्रचार प्रसारलाई व्यवस्थित गर्ने विषय, स्वास्थ्यसँग सम्बन्धित अन्य व्यवस्थापन गर्ने विषय, यी समग्र विषयहरूको सन्दर्भमा हिजो मात्रै हामीले बसेर पार्टी केन्द्रीय कार्यालयमा पार्टी सभापति एवं सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा विभिन्न संयोजकहरूले छलफल गऱ्यौँ। अहिले आइपुगे पछाडि चाहिँ आजको दिनबाट चाहिँ काठमाडौँको यो महाधिवेशन स्थल केन्द्रित प्रचारको क्रम पनि सुरु गरेका छौँ। त्यस क्रममा चाहिँ प्रचार समितिको संयोजकको नाताले यो स्वागतद्वार र चाहिँ श्रृङ्गारको संयोजक नेपाली कांग्रेस काठमाडौँ जिल्लाका सचिव गोविन्द पुडासैनीलाई नेपाली कांग्रेस पार्टीको 4 तारे झण्डा र चुनाव चिन्ह रुख अङ्कित झण्डा चाहिँ हस्तान्तरण गरेर त्यो अभियान पनि आजबाट सुरु भएको छ। अब हामी बाहिर सार्वजनिक रूपमा देखिने ढङ्गको प्रचारात्मक कुरा पनि, आन्तरिक रूपमा गर्नुपर्ने व्यवस्थापनका कुरा पनि, यी दुईटै कुरामा गम्भीरतापूर्वक अधिवेशनमा हामी केन्द्रित भएका छौँ।
प्रवक्ता शर्माले कोरोना भाइरसको जोखिम कायमै रहेको बेला नयाँ भेरिएन्टले बढाउन सक्ने समस्यालाई मध्यनजर गरी महाधिवेशन स्थलमा स्यानिटाइजर मास्क अनिवार्य गरेको बताउनुभयो। उहाँले अन्य प्रकारका रोगहरूका लागि पनि महाधिवेशन स्थलमा नै हेल्थ डेस्क स्थापना गरिने जानकारी दिनुभयो। प्रवक्ता शर्माले डिजिटल भोटिङको व्यवस्था गर्ने प्रस्ताव आएको भए पनि अब ढिलो भइसकेको भन्दै अबको 2 दिनमा पदाधिकारी र केन्द्रीय समितिको बैठक बसेर पहिलेकै व्यवस्था अनुसार वा डिजिटलबाट भोट गर्ने भन्ने निर्णय गर्ने बताउनुभयो। उहाँले यसपटक मतदाताको संख्या धेरै रहेकाले मत व्यक्त गर्न 1 घण्टाको समय लाग्ने बताउनुभयो। डिजिटल भोटिङको व्यवस्था गर्न सकेमा मत व्यक्त गर्न र गणना गर्न पनि कम समय लाग्ने शर्माले बताउनुभयो। स्वास्थ्य समितिका संयोजक मोहन बहादुर बस्नेत हुनुहुन्छ। उहाँले हिजोको बैठकमा पेश गर्दै गर्दा पनि ओमिक्रोन जे आइसक्यो त्यसको बढ्दो खतरा पूर्ववत त तपाईँको कोरोनाको छँदै थियो, त्यसलाई दृष्टिगत गरेर चाहिँ तपाईँको सेनिटाइजरहरूको व्यवस्थापन, मास्कलाई अनिवार्य गर्ने व्यवस्था, फिल्डमै तपाईँको चाहिँ एन्टिजेन चेक गर्ने व्यवस्था, अन्य सुरक्षाका लागि स्वास्थ्यका लागि अन्य प्रकारका रोगहरूको सन्दर्भमा पनि हेल्थ डेस्क, यी सबै कुराहरूको व्यवस्थापन गरिएको छ। नेपाली काङ्ग्रेस पार्टीको यो अधिवेशनमा निर्वाचनको सन्दर्भमा तपाईँले भनेको सन्दर्भमा चाहिँ यद्यपि हामीले हिजोको बैठकमा सूचना सञ्चार तथा प्रसार विभागले पहिले नै निर्माण गरेर तयारी गरेको डिजिटल भोटिङको विषय पनि प्रवेश गराएका छौँ। यद्यपि त्यसको लागि अब समय कम भयो, त्यसको डेमोन्स्ट्रेसन गर्ने, त्यसको विश्वसनीयता परीक्षण गर्ने, त्यसको विषयलाई समय कम भयो हैन। तर अर्को सँगैमा निर्वाचन समितिका साथीहरूले, निर्वाचन समितिका संयोजक अधिवक्ता गोपालकृष्ण घिमिरे र अरू साथीहरूले चाहिँ प्रस्तुत गर्नुभए बमोजिम चाहिँ भोटिङ मेसिनको प्रयोग गरौँ भन्ने प्रस्ताव पनि छ। अब हामी पदाधिकारीको बैठक र सम्भवतः केन्द्रीय समितिको बैठक बस्छौँ र यो विषयमा भोलि पर्सिभित्रमा यसबारेमा हामी टुङ्गोमा पुग्छौँ। त्यो टुङ्गोमा पुग्ने प्रविधि मार्फतको विषय एउटा रह्यो। त्यो नपुग्दै गर्दाखेरि चाहिँ अहिले हामी म्यानुअल्ली भोटिङ गर्ने जे व्यवस्था हो त्यसलाई व्यवस्थित गर्ने कुरामा पनि साथीहरू लाग्नु भएको छ। 1000 भन्दा बढी ब्यालेट बक्सहरू मैदानमा हुन्छन्, 293 भन्दा बढी स्पटमा चाहिँ पोइन्टबाट चाहिँ मत व्यक्त गर्ने व्यवस्था छ। 29वटा मतपत्र हुन्छ र मतदाताले पार्टीको महाधिवेशन प्रतिनिधिले पहिलो पटक गएर सुरुमा सभापतिको मतपत्र लिनुहुन्छ। सभापतिको मतपत्र लिइसकेर उहाँले सभापतिको मत व्यक्त गरेर खसाल्नुहुन्छ, त्यसपछि उपसभापतिको लिनुहुन्छ, फेरि उहाँले मत खसाल्नुहुन्छ, फेरि त्यसपछि महामन्त्री, त्यसपछि सदस्यहरूको गएर जान्छ। तपाईँले भने जस्तै करिबन 1 घण्टा, झन्डै 1 घण्टा चाहिँ मत व्यक्त गर्न लाग्ने चाहिँ परिस्थिति देखिएको छ। हामीले प्रविधि मार्फतको व्यवस्थापन गर्न सक्यौँ भने त्योभन्दा छिटो हुन्छ र त्यसले चाहिँ कम्तीमा मतगणनाको प्रक्रियालाई पनि छिटो छरितो बन्छ भन्नेमा हामी ढुक्क नै छौँ। तर अहिलेलाई जाँदै गर्दा जे व्यवस्था छ त्यो व्यवस्थामा जाँदै गर्दा मतगणनामा पनि अलिक समय लाग्ने, मतदानमा पनि अलिक समय लाग्ने स्थिति छ। प्रवक्ता शर्माले 2046 सालको परिवर्तनपछि महाधिवेशन आयोजना गर्ने राजनैतिक दलले नीतिको कुरा गरे पनि त्योभन्दा प्रधान विषय नेतृत्वमा चयन हुँदै आएको र यसपटक भने पार्टीका महामन्त्री पूर्णबहादुर खड्काको प्रस्तावमा महाधिवेशनपछि नीति अधिवेशन हुने बताउनुभयो। उहाँले यस महाधिवेशनमा नेतृत्व चयनको विषय भएकाले नीतिका कुरा नगरिने स्पष्ट पार्नुभयो। प्रवक्ता शर्माले राजनैतिक दल आधुनिक र रूपान्तरित बन्दै जाँदा नीति अधिवेशन र नेतृत्व अधिवेशन फरक गर्नुपर्ने बताउनुभयो। अब खास गरी 46 सालको परिवर्तन पछाडि नेपाली काङ्ग्रेस पार्टी या अन्य राजनीतिक दल जसले हामीले महाधिवेशनहरू आयोजना गर्यौँ, ती प्रत्येक महाधिवेशनहरूमा चाहिँ नीतिको विषयमा छलफल हुँदै नभएको होइन, छलफलहरू चाहिँ हुने। तर नीतिको विषयमा छलफल हुँदै गरेको विषयभन्दा अलिकति प्रधान विषय चाहिँ नेतृत्व चयनमा केन्द्रित हुने रहिआयो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीभित्र अलि अगाडिदेखि नै हामी के कुरामा बहसमा थियौँ भने नेपाली काङ्ग्रेसलाई रूपान्तरित र आधुनिक बनाउने हो भने नेपाली काङ्ग्रेस मात्रै होइन अन्य राजनीतिक दल पनि आधुनिक रूपान्तरित बन्दै जाँदाखेरि चाहिँ नीति अधिवेशन र नेतृत्व अधिवेशन फरक फरक गर्नुपर्छ भन्ने हाम्रा प्रस्तावहरू थिए। त्यो प्रस्तावको क्रममा यसपटक पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले पदाधिकारी बैठकमै प्रस्ताव के राख्नुभयो भने यो अधिवेशन 14औं अधिवेशन जे हुँदैछ यसलाई नेतृत्व अधिवेशनमा परिणत गरौँ सम्पूर्ण रूपले र नीति अधिवेशनको रूपमा चाहिँ यस पछाडि केन्द्रीय कार्य समितिलाई महाधिवेशनले अधिकार ह्यान्डओभर गरेर नीति अधिवेशनको रूपमा अर्को अधिवेशनबाट चाहिँ काङ्ग्रेसको विधानको सन्दर्भमा काङ्ग्रेसको चाहिँ नीतिको कार्यक्रमको सन्दर्भमा टुङ्गो गरौँ भनेर प्रस्ताव गर्नुभयो। त्यसकारण यसलाई छुट्याइसके पछाडि नेपाली काङ्ग्रेस पार्टीको यो महाधिवेशनमा नीतिको बारेमा किन छलफल भइरहेको छैन भन्ने विषय मलाई लाग्छ अब सान्दर्भिक रहेन। किनभने काङ्ग्रेसले नीतिको सन्दर्भ सर्लक्कै छुट्याइसकेपछि त हामी जे गर्दैछौँ त्यसैमा बढी केन्द्रित हुन्छौँ। नेतृत्व चयनमै केन्द्रित हुने भनेर सेपरेट गरिसकेपछि नेतृत्व चयनमै केन्द्रित हुन्छौँ। नीति अधिवेशनमा फेरि गइसकेपछि हामी नेतृत्व चयनको विषयमा जाँदैनौँ। त्यसमा फेरि कस्तो नीति, कस्तो विधानको
थप परिमार्जन, कस्तो कार्यक्रम, अब देशका लागि काङ्ग्रेसको भिजन के, यी समग्र विषय त्यहाँनिर आउनेछन्। यद्यपि नेपाली काङ्ग्रेस पार्टीको यो 14औं महाधिवेशनमा नीति र नेतृत्वको विषयलाई छुट्याउनुभन्दा पूर्व हामी कतिपयले चाहिँ व्यक्तिगत रूपमा सही पार्टीमा रूपान्तरणको, दलमा रूपान्तरण, देश रूपान्तरणको अनिवार्य शर्त म आफैले राखेको एउटा 42 बुँदाको अवधारणा छ। त्यस्तै गरेर 24 बुँदाको अर्को अवधारणा चाहिँ हिजो राजनीतिक परिवर्तन, अब राजनीतिमा परिवर्तन भन्ने अवधारणा छ। विभिन्न नेतृत्व पङ्क्तिका साथीहरूले, मभन्दा अग्रजहरूले, मेरा समकालीन साथीहरूले, पछाडिका साथीहरूले विभिन्न डकुमेन्टहरू चाहिँ काङ्ग्रेस रूपान्तरणको लागि, देश रूपान्तरणका लागि, समाज रूपान्तरणका लागि जे राख्नु भएको छ, यी सबै विषयहरू अहिले केन्द्रीय महाधिवेशनको विषयवस्तु नभने पनि व्यक्तिगत रूपमा राखिएका विषयहरूले पनि जे प्रभाव दिन्छन्, जे तरङ्ग दिन्छन्, जे समग्रतामा त्यसले गुदी चाहिँ सम्प्रेषण गर्न खोजेका छन्, त्यो चाहिँ आगामी नीति अधिवेशनको विषयवस्तु बन्छ। त्यसकारण मैले के देशभरिका साथीहरूलाई, शुभचिन्तकहरूलाई, शुभेच्छुकहरूलाई आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टीको यो महाधिवेशन सम्पूर्ण रूपले नेतृत्व चयनमा पूर्व घोषणा बमोजिमै केन्द्रित हुँदैछ। हामीले नीति अधिवेशन भनेर जे छुट्याएका छौँ त्यसमा व्यवस्थित रूपमा हामी जान्छौँ। तर यसो भनिरहँदै गर्दा यो अधिवेशनमा के कुनै पनि प्रतिवेदन लिखित रूपमा आउँदै छैन त भन्ने त्यो पनि होइन। दुईवटा लिखित प्रतिवेदन हुनेछन्। एउटा पार्टीको महामन्त्रीको प्रतिवेदन हुनेछ, यसबीचको सङ्गठनात्मक गतिविधिको सन्दर्भमा बन्द सत्रमा पेश हुन्छ। अर्को पार्टीको कोषाध्यक्षले पेश गर्नुहुने पार्टीको लेखा सम्बन्धी प्रतिवेदन हुनेछ। दुईटा प्रतिवेदन हुन्छन्। त्यसपछि एउटा चाहिँ अर्को अनुमोदनको लागि अर्को प्रस्ताव हुन्छ। त्यो भनेको महासमितिको बैठकबाट यहाँ आइपुग्दासम्म महाधिवेशनलाई व्यवस्थित गरेर लिएर जानलाई कतिपय बाधा अड्काउ फुकाउनु पर्यो होला, कतिपय धाराहरू निलम्बन गर्नु पर्यो होला। हामीले जे गरेका छौँ, केन्द्रीय कार्य समितिले गरेको त्यो विषयलाई केन्द्रीय महाधिवेशनमा अनुमोदनका लागि प्रस्तावित गर्नुपर्ने हुन्छ। त्यहाँ समग्रतामा नीति दृष्टिकोण कार्यक्रमको सन्दर्भमा नीति अधिवेशनले गर्छ। तर केही दस्तावेजहरू भने अहिलेको समसामयिक सन्दर्भमा जरुरी दस्तावेजहरू चाहिँ पेश हुन्छ। काङ्ग्रेसमा देश र समाज रूपान्तरणको लागि विभिन्न नेताहरूले राखेका कुरा केन्द्रीय महाधिवेशनको विषयवस्तु नबने पनि नीति अधिवेशनमा यिनै कुराहरूलाई विषयवस्तु बनाइने शर्माले बताउनुभयो। उहाँले यो महाधिवेशन पूर्व घोषणा बमोजिम नेतृत्व चयनमै केन्द्रित हुने र पार्टीको महामन्त्रीको र अर्को पार्टीको कोषाध्यक्षको गरी महाधिवेशनमा 2वटा लिखित प्रतिवेदन पेश हुने जानकारी दिनुभयो। प्रवक्ता शर्माले महासमितिको बैठकबाट अहिलेसम्म आइपुग्दा केन्द्रीय कार्यसमितिले गरेका कामहरूको विषयमा अनुमोदनको प्रस्ताव पनि पेश हुने बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले सभापतिमा साझा उम्मेद्वार तय गर्ने बारे छलफल भए पनि सहमतिको सम्भावना न्यून रहेको बताउनु भएको छ। उहाँले संस्थापन इतर समूहबाट सभापति पदमा एउटा मात्रै उम्मेद्वार बनाउने प्रयास भइरहेको बताउनुभयो। मङ्गलबार सिंहदरबारको पश्चिम गेट अगाडि रहेको स्काई बैंकेट पुरानो नेसनल ट्रेडिङको अफिसमा सम्पर्क कार्यालय खोल्दै नेता सिंहले साझा उम्मेद्वार तय गर्ने बारे छलफल भए पनि सहमति जुट्न सजिलो नभएको बताउनु भएको छ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले संस्थापन इतर समूहबाट आफू सर्वसम्मत पार्टी सभापतिको उम्मेद्वार चयन हुने बताउनु भएको छ। सोमबार काठमाडौँको राम शाहपथ स्थित एक पार्टी प्यालेसलाई आफ्नो सम्पर्क कार्यालय सञ्चालन गरेका नेता सिंहले संस्थापन इतर समूहबाट आफू सर्वसम्मत पार्टी सभापतिको उम्मेद्वार हुने घोषणा गर्नुभएको हो। उहाँले आफू प्राकृतिक उम्मेद्वार भएको कारण पार्टीमा सभापति बन्ने पालो आएको बताउनुभयो। नेता सिंहले आफूले पाएको अनुभवबाट पार्टीलाई सुदृढ संस्थागत विधि नियम सम्बद्ध तरिकाबाट अघि बढाउन र पार्टीमा आउने दिनका समस्याहरूलाई नियमसम्मत तरिकाबाट अघि बढाउन र पार्टीमा आउने दिनका समस्याहरूलाई विधिवत तरिकाबाट सामना गर्न सक्ने सक्षम पार्टी आफू नेतृत्वमा पुगेपछि बनाउने दावी गर्नुभयो। मेरै नाम मैले भने म त नेचुरल क्यान्डिडेट हुँ। किन भन्दाखेरि म चाहिँ भनौँ न एउटा चाहिँ अर्डिनरी वर्करदेखि लिएर विभिन्न पदमा बसेर मैले चाहिँ लामो समयसम्म यो पार्टीको चाहिँ विभिन्न जिम्मेदारीहरू वहन गरेर मैले काम गरिसकेको मेरो चाहिँ अनुभव भएको कारणले गर्दाखेरि र म पार्टीको चाहिँ केन्द्रीय उपसभापति महामन्त्री पनि भइसकेको कारणले गर्दाखेरि अब टाइम चाहिँ आएको छ र मैले प्राप्त गरेको चाहिँ जुन अनुभवहरू हुन् यो पार्टीलाई चाहिँ सुदृढ, पार्टीलाई चाहिँ संस्थागत, पार्टीलाई चाहिँ विधिसम्मत नियमसम्मत तवरले अगाडि बढाउने र पार्टीलाई चाहिँ आउने दिनहरूको चुनौतीहरू चाहिँ प्रभावकारी तवरले चाहिँ सामना गर्न सक्ने एउटा सक्षम पार्टीको रूपमा मेरो जुन अनुभव छ त्यो अनुभवबाट म चाहिँ सबैलाई चाहिँ मिलाएर टिमवर्क गराएर र चाहिँ ठिक मान्छेहरूलाई चाहिँ ठिक ठाउँमा चाहिँ राखेर पार्टीलाई चाहिँ अगाडि बढाउने त्यो क्षमता भएको हुनाले मलाई चाहिँ
नेचुरल पनि भएको कारणले गर्दाखेरि मलाई चाहिँ मेरो नाममा चाहिँ हुन्छ भन्ने मलाई लागेको छ। होइन, सम्भावना छ त्यसमा, होइन, किन भन्दाखेरि धेरै पटक चाहिँ हाम्रो चाहिँ मिटिङ चाहिँ भइसकेको छ र आज चाहिँ अब भनौँ न, अब हिजो पनि हामी चाहिँ एक चरण फेरि पनि वार्ता हामीले चाहिँ गऱ्यौँ र आज चाहिँ हामीले चाहिँ अब अरू साथीहरूलाई पनि केन्द्रीय सदस्य साथीहरूलाई पनि बोलाएर हामीले चाहिँ छलफल गर्छौँ र अब सकेसम्म चाहिँ यो एउटा चाहिँ वे आउट निकालौँ, को कता बस्दाखेरि हुन्छ त्यो मिलाउनुको लागि आजको बैठक छ र हेरौँ अब के हुन्छ। नेता सिंहले संस्थापन इतरबाट पार्टी नेतृत्वको साझा उम्मेद्वारका लागि धेरै पटक बैठक बसेको र आज पनि छलफल गरेर निर्णयमा पुग्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायालय सुधारको कुरामा एमाले प्रतिबद्ध रहेको तर सबैले कमजोरीहरू सुधार्दै लानुपर्नेमा जोड दिनुभएको छ। उहाँले प्रधान न्यायाधीशलाई महाअभियोग लगाउन अरू दलले तयार भए एमाले बाधक नबन्ने स्पष्ट पार्नुभएको छ। तर त्यसका लागि गठबन्धन सरकार तयार नभएको बताउँदै ओलीले महाअभियोग लगाउने सम्भावना नरहेको प्रतिक्रिया दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलहरू प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई संसदमा महाअभियोग लगाउने पक्षमा नरहेको बताउनु भएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउबा र सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नामै लिएर सत्तापक्ष प्रधान न्यायाधीश जबरालाई संसदमा महाअभियोग लगाउने पक्षमा नरहेको दावी गर्नुभएको हो। मंगलबार प्रधान न्यायाधीश जबरालाई हटाउनका लागि सहयोगको याचना गर्दै बालकोट स्थित आफ्नै निवासमा पुगेका नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसन नेतृत्वको टोलीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले जबरालाई हटाउन संसदमा महाअभियोग प्रस्ताव नआउने बताउनुभयो। उहाँले प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधान न्यायाधीश जबराले मन्त्री पद लेनदेन नगरेको भन्दै बचाउमा उभिएको तर्क समेत गर्नुभयो। प्रधान न्यायाधीश किन राजीनामा दिन तयार हुनु? एकजनाको त रहेछ केही कुन वस्तुका लेनदेन कस्ता भए, वस्तुका लेनदेन भए कि पदका लेनदेन भए कि अरू केका लेनदेन भए, अब हामी त देख्दैनौँ नि। सर्पका खुट्टा सर्पले देख्छ। श्रीमानजीहरूले भनेपछि नै हामीले थाहा पायौँ लेनदेन भएको रहेछ। एउटा कुरा के हो भने लेनदेन भएकै होइन, नेपाली कङ्ग्रेसको कोटाबाट एउटा कङ्ग्रेस बाहेकको राजनीतिक नेताले भन्नुभयो यो कङ्ग्रेसको कोटाबाट उहाँलाई नियुक्त गरेको हो, प्रधान न्यायाधीशसँग कुनै लेनदेन भएको छैन। अब महाभियोग वरिष्ठ अधिवक्ताजीहरू, बारका अध्यक्षज्यूहरू, तपाईँहरूको महाभियोग दर्ता हुन्छ कसरी? दर्तै हुँदैन महाभियोग भनिराख्नु भएको छ त। श्रीमान चोलेन्द्रजीको हो, कुनै गल्ती छैन। उहाँले त कङ्ग्रेसको मान्छे पो, कङ्ग्रेसको प्रधानमन्त्रीले आफ्नो मान्छे नियुक्ति गरौँ, आफ्नो कार्यकर्ता त अनि कहाँ भएको छ भन्छ अर्को पार्टीकोले भन्नुहुन्छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाजी त्यही भनिरहनु भएको छ, चोलेन्द्र शमशेरजीले त होइन। त्यो त हाम्रो कार्यकर्ता हामीले नियुक्त गरे। उहाँले किन राजीनामा गर्नुभयो? फेरि एउटा कम्प्लेक्स। उहाँले किन राजीनामा गर्नुभयो त? थिएन भने त कङ्ग्रेसको कोटाबाट भएदेखि त। त्यसर्थ म चाहन्छु साँच्चै न्यायालयलाई स्वतन्त्र, निष्पक्ष, न्यायिक मर्यादा सहितको स्वच्छ न्यायालय बनाऊ। अध्यक्ष ओलीले आफूले अदालतसँग कुनै लेनदेन नगरेको पनि बताउनुभयो। उहाँले न्यायालयको सुरक्षाका लागि मनैदेखि लाग्न पनि आन्दोलनरत कानुन व्यवसायीहरूलाई आग्रह गर्नुभयो। उहाँले एकपक्षीय ढङ्गले प्रधान न्यायाधीश जबराको राजीनामा माग्दैमा न्यायालयमा सुधार नआउने दावी समेत गर्नुभयो। मनदेखि खालि लिप सर्भिस ल्याउँदैन। तपाईँ हामी सबै मनदेखि डेमोक्रेसीको राज्यको एउटा अङ्ग न्यायालय, जसलाई औँलो ठड्याउन पाइँदैन। व्यवस्थापिकालाई औँलो ठड्याउन पाइन्छ, कार्यपालिकालाई पाइन्छ, न्यायपालिकालाई पाइँदैन, केही भन्न पाइँदैन। अहिले पो आउट अफ द ट्र्याक गरेर
बोलिने कुरा भएको छ त यो पनि आउट अफ द ट्र्याक हो। तर यो कुरा त अब त्यस्तो ठाउँ स्वेच्छाचारी भएपछि त डेमोक्रेसी भन्ने कुरा कहाँ रहन्छ र? बिचौलियाको कुरो, किनबेचको कुरो, लेनदेनको कुरो, बार्टर सिस्टमको कुरो, यी सबै कुरा होला, सबै कुरा होला। तर मुद्दा फैसला गर्दा, जुन मुद्दा फैसला गर्दा लेनदेन गरेर त्यत्रो गुण लगाइएको थियो, त्यो फैसला ड्राफ्ट गर्दा श्रीमानजी त भन्नुहुन्छ यो त के भने संविधान बमोजिम गर्न नसकिने भएको हुनाले संविधानभन्दा बाहिर गएर गर्नु परेको त इमेल पठाउनुहुन्छ आफ्नो साथीहरूलाई। उहाँ त सम्झाइराख्नु भएको छ, हामीले के गरेका थियौँ याद राख है, त्यो बचाऊ भनेर। यो कुरा कति न्यायिक छ, कति मोरल छ। त्यसर्थ मैले कसैको डिफेन्ड गर्नु पनि छैन, कसैको विरोध गर्नु पनि छैन। किन म कुनै व्यक्तिका लागि जीवन समर्पण गरेर आएको मान्छे पनि होइन, मलाई कुनै नाफा लिनु पनि छैन, कुनै केही लिनु दिनु पनि छैन। अध्यक्ष ओलीले आफू अदालतको विषयलाई लिएर कुनै पनि व्यक्तिको बचाउमा नलाग्ने स्पष्ट पार्नुभयो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी आपसमा मिल्ने सम्भावना रहेको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग 10 बुँदै सहमति गरेर एमालेमै बसेका 10 भाइको हरिबिजोग भएको समेत नेपालले टिप्पणी गर्नुभएको छ। सुनसरीको इटहरीमा प्रदेश 1 को प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै नेता नेपालले ओलीको निरङ्कुश शैलीको बारेमा जानकार हुँदाहुँदै पनि एमालेमै रहेका उनीहरू अहिले घरको न घाटको भएको आरोप लगाउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पार्टी समाप्त भइसकेको बताउनु भएको छ। सुनसरीको इटहरीमा आयोजित प्रदेश 1 को पार्टी स्तरीय भेला तथा कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओलीले एमालेलाई नारायणी नदीमा तिलाञ्जली दिइसकेको बताउनु भएको हो। एमाले भित्र पार्टीको झण्डा बाँदरले बोक्नुपर्ने दिन आउने बताउँदै अध्यक्ष नेपालले अब ओली एन्ड कम्पनीको दिन सकिएको बताउनु भएको हो। उहाँले पार्टीको झण्डा उठाउन मजदुर किसान नचाहिने भएकाले गैंडालाई थमाइएको समेत बताउनु भयो। अध्यक्ष नेपालले एमाले भन्दा आफ्नो पार्टी देशभर मजबुत बन्दै गएको समेत दाबी गर्नुभयो। उहाँले गठबन्धनको सरकारमा सहभागी दलका अघि ओलीको केही नलाग्ने ठोक्कुवा समेत गर्नुभयो। यो जमात क्रान्तिकारी रहेन, कम्युनिस्ट चरित्रलाई कायम राख्न सकेन, मार्क्सवादको मूल्य र मान्यतालाई, जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई तिलाञ्जली दिएको छ। त्यो नारायणी नदीमा बगाइदिइसकेको छ। अब त्यो पार्टीको झण्डा उठाउनलाई मजदुर किसान चाहिएन, गैंडालाई खोजिकन हँसिया तोडाको झण्डा सुम्पिएको छ। र मैले भन्ने गरेँ यसो, अब गैंडा पनि घटेपछि त अब दिने एउटै बाँकी रहेछ, बाँदरको हातमा सुम्पिदिने। कतिपय कुराको जवाब समयले आफै दिँदो रहेछ, घटनाक्रमले आफै दिँदो रहेछ, बताउनै पर्दैन। जब त्यहाँ दक्षिणपन्थी शक्तिहरूले ओलीको प्रशंसा गरिरहेका थिए र ती दक्षिणपन्थी शक्तिहरूको कार्यक्रममा गएर त्यो एमाले समूहका नेताले गएर अब हामी र राप्रपा दुईटै साझा सोच राख्नेहरू मिलेर जानुपर्छ भनिरहेका थिए। त्यसले पनि सबै कुरालाई उदाङ्गो पारिरहेको थियो। एउटा भनाइ छ, चोर चोरसँग, साधु साधुसँग, राम्रो राम्रोसँग बस्दो रहेछ, नराम्राहरूसँग बस्दा रहेछ। हामी बेग्लै संस्कार हुर्काउन चाहन्छौँ। 5 वटैहरू हामी एकतिर छौँ। संविधानलाई नमान्ने, लोकतान्त्रिक समाजवादी, संविधानलाई अस्वीकार गर्ने, गणतन्त्रलाई उल्टाउन चाहने राष्ट्रिय प्रजातन्त्र पार्टी
र ओली नेतृत्वको एमाले तिनलाई एक ठाउँमा उभिने अवस्था देखिरहेछ भनेपछि हामी यहाँ भएको भए हाम्रो के हुन्थ्यो हालत हरिबिजो हुन्थ्यो त्यहाँ भएका मान्छेको हालत भए जस्तै मनभरि कुसमुकुस छ भमिट गरौँ गर्न पनि नसक्ने आनन्दले बसौँ बस्न पनि नपाउने सुतौँ निद्रा नलाग्ने उठौँ चाहिँ नहुने बिजोग छ थाहा छ सबै थाहा छ यी सुध्रिनेवाला पनि छैनन्। अध्यक्ष नेपालले एमालेभित्र रहेका नेताहरूको हविगत निल्नु न ओकल्नुको अवस्थामा पुगेको बताउँदै अबका दिनमा राप्रपा एमाले र लोकतान्त्रिक समाजवादी एक हुने दावी समेत गर्नुभयो। नेपाली कांग्रेसका नेता गगन कुमार थापाले आफ्नो पार्टी अब पनि नसुध्रिए समाप्त हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता थापाले कांग्रेस नसुध्रिए समाप्त भएर जाने बताउनु भएको हो। उहाँले पार्टी सकिए आफ्नो र पार्टीका 9 लाख कार्यकर्ताहरूको भविष्य पनि समाप्त हुने बताउनुभयो। नेता थापाले 9 लाख पार्टीका कार्यकर्तालाई कांग्रेस सकिन्छ भन्ने डर लागे जस्तै नेपाली कांग्रेसको रुख चिन्हमा मत नहालेको मानिसलाई समेत कांग्रेस सकिन्छ भन्ने आवश्यकताको बोध गराउन सके मात्रै त्यसै विजयी बन्ने बताउनुभयो। उहाँले नेपाली कांग्रेस चुनाव जित्छौं भनिरहँदा आम जनताले कांग्रेसले किन जित्नुपर्छ भन्ने कुराको बोध गराउन आवश्यक रहेको पनि बताउनुभयो। नेता थापाले चुनाव भन्दा परको अवस्था हेरेर अघि बढेमा मात्रै कांग्रेस सबल बन्ने बताउनुभयो। कसले बिगार्यो कांग्रेस भन्ने मात्र होइन, कसले सुधार्छ कांग्रेस भन्ने मात्र होइन, किन सुधार्ने कांग्रेस? कांग्रेस सुध्रेन भने के हुन्छ? इलेक्सन मानौ कांग्रेस सुध्रेन ल कांग्रेस सुध्रेन ल कांग्रेस सुध्रेन के हुन्छ? कांग्रेस सकिन्छ। अनि कांग्रेस सकियो भने चाहिँ के हुन्छ? कांग्रेस सकियो भनेदेखि भने मलाई म नेपाली कांग्रेसको कार्यकर्ता भएकोले गर्दा मेरो लोयल्टी त्यो पार्टीसँग छ, मेरो सबै कुरा त्योसँग जोडिएको छ। मलाई चिन्ता लाग्ने कुरा सबै कुराहरू मेरा कुराहरू भए। हामी 9 लाख पार्टीका कार्यकर्ताहरू छौँ। हाम्रो पार्टी नै सिद्धियो, हाम्रो पार्टी नै सकियो भनेदेखि भने चाहिँ हाम्रो लागि त हाम्रो आफ्नो अस्तित्व जोडिएको कुराको नाश हुने कुरा, त्यसको लागि धेरै उत्तर खोज्नै पर्दैन। तर नेपाली कांग्रेसको अगाडि गएको सबभन्दा ठुलो चुनौती भनेकै हामी 9 लाख मान्छेलाई कांग्रेस सुध्रियोस् भन्ने कुरा लाग्यो वा कांग्रेस सिद्धिन्छ भन्ने कुराले डर लागेको जस्तै नेपाली कांग्रेसलाई कहिले मत नहालेको मान्छेलाई पनि, नेपाली कांग्रेसको रुख चिन्हमा मत नहालेको मान्छेलाई पनि कांग्रेस सुध्रनु पर्छ भन्ने लाग्ने कुराको त्यसको आवश्यकताको बोध गराउन सक्यौं भने हामी त्यसै विजयी भयौं, नभए भएन। हामीहरू मञ्चमा उभियो भने आजले के भनिरहेको हुन्छ भने नेपाली कांग्रेस जस्तो अब केही समयपछि चुनाव आउँछ, चुनाव आएपछि हामी चुनाव जित्नुपर्छ भनेर भन्छौँ। हामी पार्टीको 9 लाख कार्यकर्ताले त्यो थाहा छ निर्वाचन जित्नुपर्छ भनेर। तर तलको एउटा नागरिकले सोधिरहेको कुरा चाहिँ किन जित्नु पर्यो कांग्रेस भन्ने कुरा हो नि। वाइ जित्यो भने के हुन्छ, हार्यो भने के हुन्छ, जितेन भने के हुन्छ? उसले के लुज गर्छ, उसले के कुरा गुमाउँछ? हाम्रो अगाडिको सबभन्दा ठुलो क्वेसन यो हो भन्ने लाग्छ मलाई। किनकि हाम्रो भ्यालु नै, हामीले क्रिएट गर्ने भ्यालु के हो? हामी भएनौँ के हुन्छ? एकछिनमा मानुस माइनस नेपाली कांग्रेस, नेपालको पोलिटिकल स्पेक्ट्रमबाट माइनस नेपाली कांग्रेस गरिदिउँ ल, के हुन्छ अहिले? हामी के भन्नुला भन्दाखेरि भने चाहिँ केपी ओलीले खान्छ। हामी यस्तो यो अहिलेको यो चाहिँ हामीले त्यो के अरे यहीँको वरिपरिको आजको भोलिको यिनै विषयको बारेमा त्यो डर यी कुराहरूको धेरै ठुलो अर्थ रहन्छ भन्ने लाग्दैन मलाई। हाम्रो रियल भ्यालु त्यहाँ होइन। नेपाली कांग्रेस हुने कुरा त एउटा कुनै नागरिक जसले लिबरल आइडियाजमा विश्वास गर्छ वा त्योसँग जोडिन्छ, उसको लिबरल वर्ल्ड भ्यू छ, उसको लिबरल थट प्रोसेस छ, त्यसको प्रतिनिधि हो नेपाली कांग्रेस। नेपाली कांग्रेस पार्टी कमजोर हुँदै गर्दा वा नसुध्रिँदै गर्दा त्यो आइडिया बोक्ने वा त्यो भ्यालु सिस्टमसँग जोडिएको कुनै पनि मान्छेलाई के लाग्नु पर्यो भने म जुन पद्धतिमा विश्वास गर्दछु, जसरी म सोच्दछु, यो पार्टी कमजोर हुँदै गर्दाखेरि त्यो विचार कमजोर हुन्छ भन्ने कुरालाई स्थापित गर्न सक्यो भने पो त्यो बेलामा चाहिँ अनि नेपाली कांग्रेस किन सुध्रनु पर्छ भन्ने कुरा सँगसँगै जोडिएर आउँछ। हामीहरू इलेक्सनभन्दा पर हेर्न सकिरहेका छैनौँ। हामीलाई इलेक्सन टु इलेक्सन हामी आयो, इलेक्सन जित्नुपर्छ, अनि अघि नै चाहिँ के अरे हामीहरूलाई इलेक्सन जित्नु पऱ्यो। त्यो इलेक्सन हामीले अर्गनाइजेसन बनाउनु इलेक्सन जित्नको लागि, अनि हाम्रो होल पार्टीको कार्यकर्ता पनि तलदेखि के कुरामा आउने भयो भने हामीले तल एउटा सदस्य बनाउने मान्छे, तपाईँ आजदेखि सदस्य बन्नुभयो, तपाईँ सदस्य बनेकोले पार्टीको शक्ति बढ्यो, पार्टीको शक्ति बढेको चुनाव जित्छौँ, सबै कुरा चुनावको वरिपरि छ। त्यो ठाउँबाट यसलाई बाहिर निकाल्नै पर्छ।
यदि त्यसलाई निकाल्न सक्यो भने यो अधिवेशन पनि त्योभन्दा बाहिर निस्कन्छ। अधिवेशन पर्सि छ, म धेरै लामो समयले अधिवेशन पर्सि छ। यो महाधिवेशनपछि नेपाली कङ्ग्रेस कहिले नभएको, नेपाली कङ्ग्रेसको सदस्यता कहिले नलिएको, जय नेपाल कहिले नबनेको, रुख चिन्हमा कहिले मत नहालेको 15 लाख नयाँ मान्छेलाई नेपाली कङ्ग्रेससँग जोड्नुपर्छ। नेपाली कङ्ग्रेस अनि बल्ल नेपाली कङ्ग्रेस पार्टी जोड्नुपर्ने छ। त्यो 15 लाख मान्छे हामीसँग जोडिने किन हो? हामीले यो अधिवेशनमा खोज्नुपर्ने कुरा चाहिँ दाइले जुन मेसेजको कुरा गर्नुभयो, हामीलाई मेसेज पनि चाहिन्छ, हामीलाई मेसेन्जर पनि चाहिन्छ। हाम्रो मेसेन्जर देख्दै गर्दा, मेसेन्जर उभिँदै गर्दाखेरि त हाम्रो त जो मेसेन्जर भए पनि हाम्रो हात उठ्छ। हामी त जय नेपालवाला, हाम्रो त उठिहाल्छ। तर त्योभन्दा बाहिरको त्यो 15 लाख मान्छेलाई पनि हाम्रो मेसेन्जर देख्दा उसको हात उठोस्, उसलाई जय नेपाल भन्न मन लागोस्, त्यो पार्टीसँग जोडिन मन लागोस्। म यो पार्टी भनेको त त्यो त मतदाता हो। ऊ पार्टी फेर्न सक्छ, आज काङ्ग्रेसलाई मत हाल्ला, भोलि नहाल्ला, कोही कसैको दास होइन नि। हामीले टाउको गरेर राख्ने कुरा भएन। तर उसलाई त्यो नेपाली कङ्ग्रेससँग जोडिन पाउने कुरामा उसलाई मन लागोस्, यो पार्टी सफा देखियोस्, यो पार्टी पवित्र देखियोस्, यो पार्टीसँग जोडिने कुरामा उसलाई गौरव लागोस्, उसलाई त्यो फिल होस्। जुन कुरा कतिखेर थियो भने 2006 सालमा पक्कै पनि थियो। सहरका मानिसहरू, दाइले कुरा गर्नुभयो, बिपीको कुरा गर्नुभयो, अरू नेताको कुरा गर्नुभयो, यी सबैजना मानिसहरू कुनै न कुनै त्यो बेलाको सन्दर्भमा हेर्नु हुने खाने परिवारका मानिसहरू थिए। नेता थापाले यो महाधिवेशनपछि नेपाली काङ्ग्रेसको सदस्यता कहिल्यै नलिएको, सदस्य कहिल्यै नभएको 15 लाख नयाँ मान्छेलाई नेपाली काङ्ग्रेससँग जोड्नुपर्ने बताउनुभयो। पार्टीमा म्यासेज र म्यासेन्जर दुवै आवश्यक रहेको बताउँदै नेता थापाले पार्टीमा नेता कार्यकर्तालाई मात्र नभई अन्य नागरिकहरूलाई जोडिने वातावरण सृजना गर्नुपर्ने बताउनुभयो। संयुक्त राष्ट्रसङ्घले नेपालमा रहेका मुस्लिम समुदायको अवस्थाको बारेमा चासो राखेको छ। मुस्लिम आयोगका अध्यक्ष समिम मिया अन्सारीले आयोगले गरिरहेको काम र मुस्लिम समुदायको अवस्थाको सम्बन्धमा जानकारी गराउनु भएको थियो। संयुक्त राष्ट्रसङ्घले नेपालमा रहेका मुस्लिम समुदायको अवस्थाको बारेमा चासो राखेको छ। मङ्गलबार मुस्लिम आयोगका पदाधिकारीहरूलाई आयोगको कार्यालयमा भेट गरी संयुक्त राष्ट्रसङ्घको एक प्रतिनिधि मण्डलले नेपालमा रहेका मुस्लिम समुदायको आर्थिक सामाजिक अवस्था र मुस्लिम समुदायलाई परेका समस्याहरूको सम्बन्धमा चासो व्यक्त गरेको हो। संयुक्त राष्ट्रसङ्घको चरम गरिबी र मानव अधिकार हेर्ने विशेष टोलीको संयोजक ओलिभर डे स्कटरको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले आयोगले गरिरहेको काम, मुस्लिम समुदायको शिक्षाको अवस्था, भूगोल अनुसार बसोबासको अवस्था लगायतको विषयमा जिज्ञासा राखेको आयोगका अध्यक्ष अन्सारीले बताउनुभयो। भेटको क्रममा आयोगका अध्यक्ष अन्सारीले आयोगले गरिरहेको काम र मुस्लिम समुदायको अवस्थाको सम्बन्धमा जानकारी गराउनु भएको थियो। उहाँहरू चाहिँ युनाइटेड नेसनबाट चाहिँ आउनुभएको र युएन स्पेसल रिपोर्ट्स कलेक्ट गर्नको लागि जुन किसिमको यहाँ परराष्ट्र मन्त्रालयमा पनि उहाँहरूको मिटिङ थियो र परराष्ट्र मन्त्रालयले नि हामीसँग चाहिँ उहाँहरूले भेट गर्ने भएपछि कोर्डिनेट गरेर चाहिँ उहाँहरू आउनुभएको, उहाँहरूको टिम नै आउनुभएको थियो र विभिन्न चाहिँ यो मन्त्रालयमा र आयोगहरूमा उहाँहरूको चाहिँ भिजिट भयो र यो समस्याहरू केही चाहिँ चुनौतीहरू समुदायगत हिसाबमा के समस्या छ, एजुकेसन को अवस्था के छ, आर्थिक अवस्था के छ, यी लगायतका विषयहरूमा चाहिँ मतलब उहाँहरूले चाहिँ कुरा उठाउनु भएको थियो र यो सबै विषयवस्तु चाहिँ उहाँहरूको भनाइअनुसार 2022 को जुन जेनेभामा सम्मेलन हुन्छ त्यसमा चाहिँ उहाँहरूले चाहिँ पेश गर्नुहुन्छ र त्यही विषयमा चाहिँ अहिले चाहिँ मुस्लिम समुदायको अवस्थाबारे, मुस्लिम समुदायको चुनौती, अब आयोगले गरिरहेको कामहरूको विषयमा र आगामी चाहिँ हाम्रो चाहिँ योजना अब के छ, कस्तो छ, समुदायको अवस्था के कस्तो छ, कुन भूगोलमा, कुन जिल्लामा कतिको बसोबास र कतिको चाहिँ शिक्षाबाट चाहिँ टाढा छन्, कति चाहिँ शिक्षित छन्, यी सबै विषयमा उहाँले चाहिँ मतलब एक किसिमको एउटा चाहिँ ह्युमन राइट्सको एउटा चाहिँ टपिकको हिसाबले उहाँले चाहिँ कुरा उठाउनु भएको थियो र हामीले चाहिँ त्यसमा चाहिँ हाम्रो अहिलेसम्मका गरेका हामीले कामको बारेमा पनि जानकारी गरायौँ र मुस्लिम आयोगले चाहिँ मुस्लिम समुदायको उत्थान र विकासको, त्यसको सशक्तिकरणको बारेमा जुन हाम्रो चाहिँ टिआर छ त्यो भित्र रहेर हामीले चाहिँ विभिन्न रिसर्चहरू गर्ने कामहरू हामीले गरिरहेछौँ र बढीभन्दा बढी चाहिँ शिक्षा क्षेत्रमा चाहिँ मुस्लिम समुदायलाई चाहिँ सामेल गराउनको लागि शिक्षाबाट चाहिँ जुन वञ्चित भएका चाहिँ महिला लगायतका बालबालिकालाई चाहिँ बढीभन्दा बढी चाहिँ स्कुल मदरसामा चाहिँ हामीले चाहिँ पठाउनको लागि जुन हामीले चाहिँ प्रयास कोसिस गरिरहेछौँ, यी लगायतको विषयमा कुरा उठ्यो। जुन भर्खरै सम्पन्न भएको 2068 सालको जनगणनामा बढीभन्दा बढी चाहिँ मुस्लिम समुदायले चाहिँ सहभागी हुनको लागि जुन हामीले चाहिँ अपिल गरेको थियौँ, हामीले चाहिँ विभिन्न जिल्लाहरूमा कार्यक्रम गरेको थियौँ
र जुन मुस्लिम आयोगको उद्देश्य नै मुस्लिम समुदायको उत्थान र विकास होस् र जुन शिक्षाबाट जुन वञ्चित भएका अवस्थामा जुन विगतमा थियो अहिले चाहिँ त्यसको सुधार हुँदै पनि गइरहेछ र बढीभन्दा बढी चाहिँ शिक्षित गरौँ भन्ने र जुन चेतना कमी छ चेतना फैलाउनदेखि लिएर यी सबै कामहरूको बारेमा पनि हामीले चाहिँ जानकारी गऱ्यौँ र उहाँहरू एकदमै चाहिँ उत्साहका साथ खुसी भएर यो धेरै कुराहरू चाहिँ हामीले जानकारी पायौँ मुस्लिम आयोग मार्फत चाहिँ मुस्लिम समुदायको बारेमा र यो समस्याहरू यहाँ भएका समस्याहरू र यसको चाहिँ थप चाहिँ सरकारले चाहिँ मतलब गर्नुपर्ने बारेमा पनि हामीले चाहिँ जिकिर गऱ्यौँ र उहाँले चाहिँ यो सबै विषयवस्तु समेटेर चाहिँ आउने चाहिँ 2022 मा जेनेभामा उहाँले चाहिँ पेश गर्ने भनेर भन्नुभयो। प्रतिनिधि मण्डलले नेपालको मुस्लिम आयोगको अवस्थाको सम्बन्धमा सन् 2022 मा जेनेभामा हुने सम्मेलनमा रिपोर्ट पेश गर्ने बताएको आयोगका अध्यक्ष अन्सारीले जानकारी दिनुभयो। गैंडाकोट स्वास्थ्य चौकी भवनको मंगलबार समुद्घाटन गरिएको छ। गैंडाकोट नगरपालिकाका नगर प्रमुख छतराज पौडेलले भवनको समुद्घाटन गर्दै सो भवनसँगै नगरका अन्य 4 स्थानबाट बर्थिङ सेन्टर स्थापना गरिने बताउनुभयो। स्वास्थ्य र शिक्षाको सहज पहुँचमा सबै नगरवासी हुनुपर्ने बताउँदै गैंडाकोटमा नै सर्पदंशको उपचार गर्ने प्रक्रिया अघि बढाउने बताउनु भएको छ। गैंडाकोट नगरपालिकाका नगर प्रमुख छत्रराज पौडेलले गैंडाकोट स्वास्थ्य चौकीलाई 15 शैय्याको अस्पतालको रूपमा स्थापना गर्ने लक्ष्यका साथ काम भइरहेको बताउनु भएको छ। अस्पतालको रूपमा विकास गर्नका लागि प्रदेश र संघीय सरकार समक्ष प्रस्तावना लगिसकेको पौडेलले जानकारी दिनुभयो। मंगलबार गैंडाकोट वडा नम्बर 5 मा नवनिर्मित गैंडाकोट स्वास्थ्य चौकीको भवन उद्घाटन गर्दै प्रमुख पौडेलले यस्तो बताउनु भएको हो। उहाँले नगरमै 2-3 महिनाभित्र सर्पको टोकाइको उपचार साथै पोस्टमार्टम लगायतका सेवा लिन भरतपुर जानुपर्ने बाध्यताको समेत अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले छिट्टै एम्बुलेन्स सहितको बर्थिङ सेन्टर बनाइने समेत बताउनुभयो। संरचनामा गइसके पश्चात मुलुकले जनताको घर दैलोको सरकारको स्थापनाको जुन चाहना र आकांक्षाका साथ हामी लागिरहेका थियौँ त्यसैलाई परिपूर्ति गर्ने र त्यसैलाई अगाडि बढाउने उद्देश्य साथ हामी विभिन्न तहमा रहेका जनताका साथ काम गरिरहँदा त्यसलाई उत्साहप्रदक तरिकाले काम गर्ने वातावरणको सिर्जना हाम्रा पूर्वज व्यक्तित्वहरूले गर्नुभएको कारणले पनि गर्दा आज हामी छोटै समयमा वास्तवमा नेपाल सरकारले सुरुवात गरेको कतिपय आयोजनाहरू सम्पन्न गरेर तोकिएको मितिभन्दा 5-7 वर्ष लागिरहेको परिस्थिति सिर्जना रहे तापनि आज मलाई लाग्छ यो राष्ट्रिय प्राधिकरणबाट आयोजित यो कार्यक्रमलाई जसले जिम्मा लिनुभयो मलाई लाग्छ तोकिएको समयभन्दा करिब 8 महिना अगाडि सम्पन्न गरेर हामीलाई हस्तान्तरण गर्नुभयो। म यसको लागि यसको निर्माणसँग सम्बन्धित निर्माणी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यो सन्दर्भमा भन्ने हो भने काम गर्ने सन्दर्भमा वार्ड नम्बर 2, वार्ड नम्बर 10 र वार्ड नम्बर 15 मा हामी पर्याप्त मात्रामा यदि हामीले चाहेको अनुसार यी जग्गा उपलब्ध गर्न सकेको भए हामी स्वास्थ्य इकाइका भवन सम्पन्न गरिसक्थ्यौँ। तथापि हामी माग गरेका छौँ हामी जग्गा उपलब्ध गराउँदा साथ स्वास्थ्य इकाइका भवन तत्काल सुरुवात गर्ने कामका साथ अगाडि बढिरहेका छौँ र हामी वास्तवमा लाग्छ जनस्वास्थ्य कार्यालय लगायत प्रदेश संघीय सरकारको उत्साहका साथ काम गर्ने चाहना अनुरूप काम गरिरहँदा हामी पितौजी नगर अस्पताललाई 25 शैय्याको अस्पतालको रूपमा जिल्ला जनस्वास्थ्य कार्यालय मार्फत अगाडि बढाएर 25 शैय्याको अस्पतालको रूपमा अगाडि बढाइरहेका छौँ र मलाई लाग्छ अब छिटै नै त्यहाँ पितौजी अस्पतालबाट हामी पोस्टमार्टम लगायतका सर्पदंशको समेत सेवा सुविधा गराउने हामी अगाडि बढ्नेछौँ। मलाई लाग्छ जनस्वास्थ्य कार्यालयको प्रमुख पनि हुनुहुन्छ। सर्पको टोकाइबाट उपचार गर्नको लागि हामी कमसेकम नारायणी पुल पारित गराउन परोस् र कोही व्यक्तिहरूको मृत्यु भइसके पश्चात पोस्टमार्टमको लागि भरतपुर अस्पतालमा गएर पुर्याउन परोस् भन्ने उद्देश्य साथ हामी मलाई लाग्छ हामी 2-3 महिनाभित्रै त्यसको पनि हामी नगर अस्पतालहरू सुरुवात गर्दैछौँ। त्यसै गरी गैंडाकोट नगर अस्पताल आज हामी जहाँ उद्घाटन गरिरहेका छौँ यो अस्पताललाई हामी भनिरहेका छौँ प्रदेश सरकारसँग माग गरिरहेका छौँ यदि प्रदेश सरकारको 25 शैय्याको अस्पताललाई प्रदेश अस्पतालले स्वीकृति र जिम्मेवारी लियो भने हामी संघीय सरकार र प्रदेश सरकार हात रहेर यसलाई कम्तीमा 15 शैय्याको अस्पतालको रूपमा विकास गर्दै यहाँबाट बर्थिङ मलाई लाग्छ अब बर्थिङको सुरुवात हामी गैंडाकोट नगरपालिका अन्तर्गत साविक रूपमा गाभिएका गाविसहरू र साविक
मुकुन्दपुर गाविसमा सञ्चालन भइरहेको छ। नगरपालिकाको रूपमा साबिक गैंडाकोट गाविसमा यसलाई पनि हामी तत्कालै 1-2 महिनाभित्रै हामी प्रत्येक रूपमा 4 स्थानमा हामी प्रत्येक रूपमा सुरुवात गर्नेछौँ। त्यसो भइसके पश्चात पक्कै पनि हामीले चाहेको जुन स्वास्थ्यको पहुँच र राज्यले चाहेको जनताको घरहरूको सरकारको जुन अनुभूति हो त्यो दिलाउन सफल हुनेछौँ भन्ने विषयको महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। कार्यक्रममा गैंडाकोट नगरपालिकाकी उपप्रमुख विष्णु कुमारी कण्डेलले आपतकालीन स्वास्थ्य सेवाका लागि गण्डकी प्रदेशबाट बागमती प्रदेशमा जानुपर्ने बाध्यता रहेको बताउँदै त्यसको अन्त्यको लागि यस स्वास्थ्य चौकीबाट गुणस्तरीय सेवा प्रवाहमा सबै एकजुट भएर लाग्नुपर्नेमा जोड दिनुभयो। धेरै व्यवस्थापन स्वास्थ्य क्षेत्रमा गैंडाकोट नगरपालिकाले गरेको छ। अहिलेको यो विगतको कोभिडको महामारीमा पनि धेरै राम्रो काम यसलाई नियन्त्रण गर्नका लागि हामीले गैंडाकोट साबिक गैंडाकोटवासीहरू जहिले पनि स्वास्थ्य समस्या आउने बित्तिकै नारायणी तरेर अर्को क्षेत्र बागमती प्रदेशमा जानुपर्ने, हामी गण्डकी प्रदेशका व्यक्तिहरू बागमती प्रदेशमा गएर मात्रै सेवा लिनुपर्ने यस्तो बाध्यता छ। त्यसमा पनि प्रसुति सेवा हामी कहाँ यहाँ नहुँदाखेरि हामी जति पनि गर्भवती महिला प्रसुति हुने अवस्था आउँछ त्यतिखेर हामी भरतपुर जानुपर्ने बाध्यता हाम्रो रहेको छ। गुणस्तरीय सेवा आज सुत्केरी हुनको लागि भरतपुर जान नपरोस्, हामीले हाम्रै संस्थाबाट राम्रोसँग सेवा दिन सकियोस्, त्यो खालको कामका लागि हामी अगाडि बढ्नुपर्छ। अब प्रसुति यहीँबाट गराउनुपर्छ र यहीँबाट नै हाम्रा सबै दिदीबहिनीहरूको शरीर सुरक्षित गर्नुपर्छ भन्ने मेरो माग पनि छ र हामीले यो काम पनि हामी अगाडि गर्छौँ। यसलाई तुरुन्तै सुरुवात गर्ने अवस्थामा पनि हामी पुग्नेछ पनि हामीले यो स्वास्थ्य संस्थामा एम्बुलेन्स पनि देख्न पाउनेछौँ र स्वास्थ्यका भित्र रहेका कर्मचारीहरू, स्वास्थ्यमा खटिनुभएका कर्मचारीहरूले अत्यन्त गुणस्तरीय र राम्रो सेवा प्रदान गर्नुभएको हुनाले हामी त्यो विषयमा ढुक्क पनि छौँ कि यस्तै गैंडाकोट स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष एवं वडा नम्बर 5 का वडाध्यक्ष नवराज कण्डेलले नवनिर्मित स्वास्थ्य चौकी भवन समय अगावै योजना सम्पन्न गर्न सहयोग गर्ने सबैप्रति आभार व्यक्त गर्नुभयो। उहाँले आउँदा दिनहरूमा यसै गरी सबै क्षेत्रहरूबाट निरन्तर सहयोग भएमा यो स्वास्थ्य चौकीलाई अझ राम्रो बनाउन सकिने बताउनुभयो। स्वास्थ्यको क्षेत्रमा चितवनमा जब कोभिडको महामारी भयो, नवलपुर गैंडाकोटका बिरामीहरू चाहिँ नलिने अरे भन्दाखेरि कस्तो कहाली लाग्दो, हामी त अकालमा मरिने रहेछ भन्ने हामीलाई जुन जलतरास थियो। अब त हामीसँग हस्पिटल, नगर हस्पिटल पनि बन्दैछ। त्यो बन्दै गर्दाखेरि यहाँ तयारी अवस्थामा रहेको यो गैंडाकोट स्वास्थ्य चौकी अब हामीलाई जतिसुकै आपद विपद परे पनि 20-50 जनालाई हामीले जसरी पनि म्यानेज गर्न सक्ने क्षमता र भौतिक संरचना हामीसँग भइसकेको छ। यसमा पनि एकदम गर्वलायक छ, किनभने नगरको सहयोग, सबैको सहयोग, राजनीतिक दलको सहयोगले आज हामी आफ्नै ठाउँमा यो गैंडाकोट स्वास्थ्यको स्थापना गरेका छौँ। यो तपाईँको महत्त्वपूर्ण भूमिका भयो भने पक्कै पनि बर्ती सेन्टर हामीले सञ्चालन गर्न सक्छौँ भनेर उहाँले ल भइहाल्छन् कि राम्रो कामको सुरुवात चाहिँ मै आएर मै बिना रोकिएर भनेर मजाकमा नि भन्नुभयो र यसलाई सहजताका साथ यो बर्ती सेन्टरलाई जे आवश्यक पर्ने सहयोग हो सम्पूर्ण मैले गर्छु भनेर कमिटमेन्ट गरिदिनु भएकोमा उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यस्तै मलाई वार्डमै काम गर्दाखेरि टोल सुधारका अध्यक्षज्यूहरू, सञ्जालको अध्यक्ष मेरो आफ्नै बुवा हुनुहुन्छ, सबैको साथ र सहयोग मिलेको छ। यसरी नै साथ र सहयोग रह्यो। हामी सबैको, म एक्लै नै केही गर्न सक्दैन, हामी जस्तो अहिले टिमले यो काम गरियो, नगरपालिका, हामी अब राजनीतिक दल र अन्य सामाजिक संस्थाहरू, एउटा सामाजिक व्यक्तित्वहरू सबै मिलियो भने पक्कै पनि यो 15 शैय्याको हस्पिटल हामीले पक्कै पनि यही ठाउँमा, हामी जहाँ अहिले बसिरहेका छौँ यो ठाउँमा हामीले ल्याउनै पर्छ। यो प्रबन्ध गरौँ हामी सबैले, किनभने हाम्रो यो दायित्व हो। यो जुन स्वास्थ्य बिमा लागू भएको छ त्यसलाई हस्पिटल अनिवार्य, सरले पनि अघि भनिसक्नुभयो, 5 शैय्याको भयो भने हस्पिटल भयो भने मात्रै रेफर गर्न सजिलो हुन्छ भनेर हाम्रो अब पहिलो दायित्व चाहिँ हाम्रो यो हस्पिटललाई कसरी बनाउने भन्ने कुरामा चाहिँ हामी लाग्यौँ भने पक्कै पनि 2-4 वर्षमा हामीले चाहिँ यो हस्पिटल बनाउने छौँ। र यो धुलो धुवान उ गरेर वृद्धहरू हुनुहुन्छ होइन, कतिलाई नलेज पनि छैन, भेडाबारी चाँडोभन्दा चाँडो नगरले पनि पहल गरेर पक्कै पनि नगरवासीको चाहनालाई पुरा गर्नुहुनेछ।
कार्यक्रममा जिल्ला स्वास्थ्य कार्यालय नवलपुरका प्रमुख केशवराज चापागाईले जिल्लामा 1,80,000लाई खोप लगाइसकिएको जानकारी दिँदै गैंडाकोट नगरपालिकाले स्वास्थ्य सेवाको जुनसुकै काम पनि चुस्त र दुरुस्त गरेकोमा नगरपालिका प्रति आभार प्रकट गर्नुभयो। धेरै उपचार गर्ने काम गर्छ भने स्वास्थ्य चौकीमा नि उपचार चाहिँ हुन्छ, तर स्वास्थ्य चौकीको उपचार भनेको एउटा सानो काम मात्रै हो। उपचार भन्दा धेरै कामहरू अरू स्वास्थ्य चौकीले गर्नुपर्छ। जस्तो हामी बालबालिकाहरूमा झन्नै हाम्रो चाहिँ 60 देखि 70% रगतको कमी छ भने त्यस्तो किसिमकोलाई हामीसँग आइरन चौकी जति पनि छ त्यो हामीले वितरण गरेर खुवाउन सक्यौँ भने पनि त्यस्तो अवस्था आउँदैन। अब कुनै पनि महिलालाई अथवा भर्खरै किशोरलाई आइरन चौकी खुवाएर रक्त अल्पता हुन दिएन भने उहाँ गर्भवती हुँदाखेरि जन्मने बच्चा पनि सानो जन्मिँदा पहिला नै जोखिमबाट चाहिँ न्यूनीकरण गर्न यो स्वास्थ्य संस्थाको भूमिका साह्रै ठुलो हुन्छ। त्यस्तै खोप आयो, जस्तो खोप हामीले बालबालिकालाई नियमित लगाइरहेछौँ। कुनै 1 महिना 2 महिना खोप रोकियो भने ती बालबालिका पनि त्यही खोपले रोक्ने रोगहरू एकदम भयावह रूपमा आउँछ। त्यसले गर्दा स्वास्थ्य सेवा चाहिँ कुनै एक दिन मात्रै राम्रो भएर चल्दैन। स्वास्थ्य सेवा हरेक दिन हरेक समय एक नासले र सकेसम्म चाहिँ हरेक दिन अझ राम्रो तरिकाले बढोत्तरी हुँदै जानुपर्ने सेवा हो। त्यसले गर्दा हामी चाहिँ स्वास्थ्य सेवालाई कुनै एक क्षणको रूपमा लिन हुँदैन। अब गैंडाकोट नगरपालिकाको कुरा गऱ्यो भने स्वास्थ्य कार्यालयले अनुभव गरेको कुरा गैंडाकोट नगरपालिकामा स्वास्थ्यको हामीले देखिने गर्दा कुनै पनि समस्या हामीले अहिलेसम्म भोग्न परेको छैन। शाखासँग सबैसँग एकदम समन्वय राम्रो छ र जुन क्षेत्रमा चाहिँ स्वास्थ्यमा लगानी आवश्यक छ भने उहाँहरूले चाहिँ एकदम त्यसलाई चाहिँ रेस्पोन्स गर्नुभएको छ भन्ने लाग्छ। यति तीव्र रूपमा चाहिँ त्यो अस्पताल विकास भएर गयो कि म आफै पनि वास्तवमा एकदम दङ्ग पर्छु। म स्वास्थ्य सेवामा 20-25 वर्ष भयो र त्यो अब म आउनुभन्दा अगाडि 2 वर्ष अगाडि सामान्य एउटा स्वास्थ्य चौकीको रूपमा भएको ठाउँलाई अहिले चाहिँ एकदम उच्च स्तरीय एक्सरे मेसिन, भिडियो एक्सरे मेसिनसहित अब चिकित्सासहित अब भन्यो भने त 30-40 बेडसम्मको आइसोलेसन सेन्टर पनि लामो समयसम्म बिरामी भर्ना गरेर चल्यो। त्यति व्यवस्थापन गर्नु भनेको छोटो समयमा असाध्यै राम्रो चाहिँ भएको छ। र अब गैंडाकोटमा अझै पनि 2टा वडामा स्वास्थ्य संस्था सायद केन्द्रदेखि नै छुटेकोले चाहिँ त्यो बन्न बाँकी छ, त्यो पत्रचार भइरहेछ। र हाम्रो गैंडाकोटको 18वटै वडामा एकदम गुणस्तरीय सेवासहितको स्वास्थ्य संस्थाहरू स्थापना भएको छ र त्यसको भवनहरू पनि बन्ने प्रक्रिया छन्। र अझै पनि अब अहिले बिमाको कुरा पनि सरले गर्नुभयो, मलाई असाध्यै चित्त बुझिएको छ। किनभने बिमा नवलपरासी जिल्लाकोले प्रथम सेवा बिन्दु बिमाको ऐनमा चाहिँ अस्पताललाई तोक्नुपर्ने भन्ने भएकोले अस्पताल पहिलो प्रथम बिन्दु हुन्छ सेवा गर्ने गराएर भरपुर जान टाढो पर्ने भयो। त्यसले गर्दा यो अस्पताललाई यो स्वास्थ्य चौकीलाई नगरपालिकाले चाहिँ 15 शय्याको अस्पतालको रूपमा स्थगित गर्न चाहिँ पहल गर्ने भने अथवा 5 शय्याको मात्र अस्पताल बनाए पनि अनि यसमा चाहिँ हामीले बिमा लगायत एक्सरे र अरू चाहिँ थप सेवाहरू चाहिँ यसमा उपलब्ध गराउन खासै केही ठुलो कुरा होला जस्तो लाग्दैन। त्यसले गर्दा हामीले त्यतातिर पनि अलिकति चाहिँ ध्यान दिउँ। र अब महिला स्वास्थ्य स्वयंसेवाजीहरूको भूमिका स्वास्थ्य सेवामा असाध्यै ठुलो छ। किनभने कुनै पनि समुदाय स्तरको कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई देखेर नै केन्द्रले झ्याप्प निर्णय गर्छ। योगदानको जति व्याख्या गरे पनि चाहिँ पुरा होला जस्तो चाहिँ मलाई लाग्दैन। र सँगसँगै अहिले अब यो कोभिडमा हामीले जिल्लाभरिमा झन्डै 1,80,000लाई हामीले चाहिँ पहिलो चरणको खोप चाहिँ लगाइसकेका छौँ। र अझै पनि भेरोसिल खोपको दोस्रो मात्र लगाउन छुटेको सङ्ख्या हाम्रो जिल्लामा 10,000 छ हाम्रो इन्जिओको डाटा हेर्दाखेरि। र सबै नगरपालिकामा छुटेकोलाई खोप लगाउनु पऱ्यो भन्दाखेरि खासै छुटेको मान्छे उल्लेख्य अहिलेसम्म चाहिँ म छुटेँ भनेर आउने मान्छे 1-2जना बाहेक हुनुहुन्छ। तर जिल्लाभरिको रेकर्डमा 10,000 छुट्नुमा छ। भ्याक्सिनको समस्या छैन। त्यसले गर्दा लगाउनको लागि चाहिँ म स्वास्थ्य शाखालाई अनुरोध गर्छु, मेयर साहबलाई पनि अनुरोध गर्न चाहन्छु। र गैंडाकोट नगरपालिकाले जहिले भने त्यो बेलामा आफ्नो काम चाहिँ एकदम स्वास्थ्यको क्षेत्रमा राम्रोसँग गर्नु चाहिँ यसको लागि स्वास्थ्य कार्यालय तर्फबाट यहाँको गैंडाकोट नगरपालिका यहाँको नगर प्रमुख उपप्रमुख लगायत स्वास्थ्य शाखा सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र स्वास्थ्य कार्यालय सबैको योगदानले गर्दा गण्डकी प्रदेशको 11वटा जिल्लामा स्वास्थ्य कार्यालय नवलपरासी प्रथम भएको छ। यो योगदान भनेको सबै नगरपालिकाको हो। त्यसले गर्दा त्यसले पनि अब हाम्रो स्वास्थ्य कार्यालय पनि नयाँ जिल्ला हाम्रो अफिस यो ठाउँमा भन्ने अब छैन भन्न त मिलेन होइन। हाम्रो 3 ठाउँमा अफिस चलाएको छ। भ्याक्सिन दुमगलीमा छ, औषधिको स्टोर कावासेतीमा छ, हाम्रो हाजिरगढी उता कोल्लुवामा छ। 3 ठाउँमा हुँदा पनि हाम्रो काममा चाहिँ समस्या छैन। त्यो हाम्रो काममा किन समस्या छैन? नगरपालिकाले गर्ने स्वास्थ्यको काममा स्वास्थ्य चौकीले गर्ने काममा समस्या छैन। त्यो समस्या सुत्केरी हुने कार्यक्रममा एकदम निश्चित गरेर 0 बनाउनुपर्छ। स्वास्थ्य संस्थाको सुत्केरी असाध्यै बढाउनुपर्छ। त्यसले गर्दा हाम्रो नगर प्रमुखज्यूलाई अब सम्भव भएसम्म अब बर्थिङ सेन्टर स्थापना उहाँले पक्कै गर्नुहुन्छ र अझै चाँडै चाहिँ सुरुवात होस् भन्ने पनि चाहन्छु। र यदि कहीँ बर्थिङ सेन्टर स्थापना गर्न चाहनुहुन्छ भने हामीलाई खबर हामी एसबिएको तालिममा पठाउनको लागि हामी पनि एकदम पहल गर्छौँ। र यो अस्पताललाई पनि यसलाई पनि यदि स्थापना गर्ने पहल गऱ्यौँ भने हामी प्रदेशमा यसको लागि चाहिने एक्सरे भिडियो एक्सरे मेसिनको लागि चाहिँ अहिलेबाट हामी पहल गऱ्यौँ भने 1-2 वर्षमा हात पार्न सकिन्छ। त्यसले गर्दा त्यसरी जाउँ र नगरपालिका र स्वास्थ्य कार्यालयको सम्बन्ध स्वास्थ्यको क्षेत्रमा अझै
जुन राम्रो छ अत्यधिक यही कामहरू छ अझ राम्रो होस् भन्ने। कार्यक्रममा स्वास्थ्य चौकी व्यवस्थापन समितिका पूर्व अध्यक्ष ज्ञानेन्द्र प्रसाद सापकोटा, वडा नम्बर 2 का वडा अध्यक्ष ध्रुवराम पौडेल, पूर्व गाविस सचिव पदम प्रसाद घिमिरे र नेपाल रेड क्रस सोसाइटी नलपुरका अध्यक्ष मदन भक्त अधिकारी लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। 2,50,00,000 बढी लगानीमा निर्मित गैंडाकोट स्वास्थ्य चौकीमा 7 जना स्वास्थ्य कर्मी एवं कर्मचारीहरू कार्यरत छन्। भवन निर्माणको ठेक्का नागार्जुन जेजेजेबी कन्स्ट्रक्सनले लिएको थियो। कन्स्ट्रक्सनले निर्माण सम्पन्न गर्ने समय भन्दा 8 महिना अगाडि नै निर्माण सम्पन्न गरी स्वास्थ्य चौकी व्यवस्थापन समितिलाई हस्तान्तरण गरेको थियो। सो अवसरमा सामुदायिक सेवामा समयसम्म सेवा गरेका र समय अगावै भवन निर्माण गरेर स्वास्थ्य चौकी व्यवस्थापन समितिलाई हस्तान्तरण गरेकोमा निर्माण कम्पनी र इन्जिनियर लगायतलाई प्रशंसा पत्र सहित सम्मान गरिएको थियो। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले चिसोसँगै नेपालमा वायु प्रदूषण बढ्न सक्ने सङ्केत गर्नुभएको छ। उहाँले वायु प्रदूषणजन्य विपदबाट बच्न विभिन्न उपायहरू अपनाउन पनि आग्रह गर्नुभएको छ। नेपालमा पश्चिमी वायुको प्रभावले चिसो बढ्न सक्ने भन्दै सतर्क रहन विज्ञहरूले सचेत गराएका छन्। पश्चिमी वायु मरुभूमिबाट प्रवाह हुने भएकाले पानीको मात्रा कम हुने र धुलोको मात्रा धेरै हुने र त्यस वायुले पृथ्वीको सतह नजिकै बसिरहने भएकाले गर्दा चिसो बढ्न सक्ने भन्दै त्यसतर्फ विज्ञहरूले सचेत गराएका हुन्। पश्चिमी वायुका कारण उच्च हिमाली क्षेत्रसहित देशभर हावा प्रवाह सुचारू रूपमा हुन नसक्दा यसको सिधा असर जनस्वास्थ्यमा पर्ने भएको भन्दै विज्ञहरूले त्यसतर्फ तयारी थाल्न सरकारलाई सुझाव दिएका हुन्। पत्रकारसँगको कुराकानीमा जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले जलवायुजन्य विपदबाट बच्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आवश्यक रणनैतिक तयारी थाल्नुपर्ने बताउनुभयो। उहाँले भारतमा हरेक वर्षमा 4 वटा चक्रवातहरू आउने र त्यसको असर नेपालमा पनि पर्ने भएकाले जनताको स्वास्थ्य सुरक्षाका लागि सचेतना सहितको चरणबद्ध तयारी थाल्नुपर्ने बताउनुभयो। मास्कले कोरोनाका साथसाथै वायु प्रदूषणबाट पनि बचाउने भन्दै उहाँले अहिले जीवन बचाउने पद्धति भनेकै मास्क भएको र यसको अनिवार्य प्रयोग गर्न पनि आग्रह गर्नुभयो। वायु प्रदूषण बढेको बेला घातक हावाको तह पृथ्वी नजिक हुने भएकाले सो समयमा घर बाहिर ननिस्कन आग्रह गर्दै उहाँले अत्याधिक वायु प्रदूषण भएमा विद्यालय बन्द गर्नुपर्ने स्थिति आउन सक्नेतर्फ सरकारवालाहरूलाई सचेत गराउनुभयो। डाक्टर उप्रेतीले धेरै प्रदूषण गराइरहेका उद्योग धन्दा आलोपालो गरेर चलाउने, धेरै प्रदूषण गराउने सवारी साधनहरू बन्द गर्ने लगायतका काम गरेमा प्रदूषणबाट बच्न सकिने बताउनुभयो। डाक्टर उप्रेतीले राष्ट्रिय आपतकालीन केन्द्रले आउँदै गरेको जोखिमलाई मध्यनजर गरी त्यस बारेमा आम नागरिकलाई सचेत गराउन आवश्यक रहेको बताउनुभयो। उहाँले वायु प्रदूषणलाई बेवास्ता गरेमा यसले मृत्युदर बढाउने चेतावनी समेत दिनुभयो। वायु प्रदूषणजन्य विपदबाट बच्न बहुप्रकोपीय उपाय अपनाउनका लागि उहाँले आग्रह गर्नुभयो। भारतमा प्रत्येक वर्ष 4 वटा तुफान आउने गरेको छ एभरेजमा। भने त्यो 4 वटै तुफान जुन प्रत्येक वर्ष भारतमा हिट गर्छ, त्यो 4 वटै तुफानको चाहिँ असर नेपालमा जहिले पनि पर्दा अवस्था हुन्छ। भनेपछि पश्चिम वायुको प्रकोप जहिले पनि नेपालमा देखिन्छ र पश्चिम वायुको प्रकोप देखिनुको अर्थ के हो भने पश्चिमी वायुमा यो नामबाटै एकदमै क्लियर छ। पश्चिम क्षेत्रबाट आउँछ, राजस्थानबाट आउँछ र यो एकदमै यो मरुभूमिबाट आउने हावा हुनाले यसमा मोइस्चरको मात्रा कम हुन्छ, अर्थात् चाहिँ त्यसमा पानीको मात्रा कम हुन्छ र धुलोको मात्रा बढी हुन्छ। भने एउटा त यसले धुलो लिएर आउँछ नम्बर 1। दोस्रो चाहिँ यसको त्यो जुन यसको गति हो त्यो कम हुन्छ। यसले चाहिँ उच्च हिमाली क्षेत्रमा यसको असर अब हामीलाई डेफिनेटली बढी पर्छ। तर काठमाडौँ जस्तो क्षेत्र, जो उपत्यका जस्तो क्षेत्रमा जहाँ कचौरा जस्तो अवस्था छ, हाम्रो चारैतिर हावालाई धकेल्न सक्दैन र धकेल्न भने हावा स्थिर भएर बस्छ। हावा स्थिर भएर बस्नुको अर्थ चाहिँ कार्बन मोनोक्साइडको एउटा लेयर, माथिको कार्बन मोनोक्साइड होइन कि पृथ्वीको नजिक हुने जुन कार्बन मोनोक्साइडको लेयर छ, जुन विभिन्न एकदमै पोल्युटेन्ट, एकदमै भनौँ न प्रदूषण गर्ने जुन कणहरूले बनेको हुन्छ त्यो लेयर चाहिँ मान्छेको सास फेर्ने आदि इत्यादिमा पनि जान्छ। भनेपछि वायु प्रदूषणलाई पनि त्यत्तिकै चाहिँ के अरे स्पेस दिनु पर्यो न्युजमा, अनि अधिकारीले गर्ने काममा, त्यसको अर्ली वार्निङमा, यसले चाहिँ ल्याउने
सेभिलिटीमा जस्तो के गर्ने, वायु प्रदूषण बढ्यो भनेपछि के गर्ने, के गर्ने, नम्बर 1 के गर्ने, नम्बर 2 के गर्ने, नम्बर 3 के गर्ने भन्ने कुरा चाहिँ त्यसमा आउनु पर्यो। अनि जस्तो अहिले सबभन्दा कमनालिटी के छ भनेपछि यो कोरोनाको सङ्क्रमण र वायु प्रदूषणमा भनेपछि मास्कलाई हामीले चाहिँ जहिले पनि, म मास्क उदाहरण पनि भन्छु मिडियामा जाँदाखेरि पनि, मास्क चाहिँ यो हाम्रो लाइफ लाइन हो र यसलाई चाहिँ हामीले लायौँ भनेपछि यसले कोरोनाबाट पनि बचाउँछ र यसलाई चाहिँ हामीले अनि धुलोको प्रदूषणबाट पनि बचाउँछ। तर अलिकता हामीले सावधानी अपनाउनु पर्ने, धुलोको अत्यधिक प्रदूषण भयो जस्तो लाहोरको जस्तो अवस्था आयो, लाहोरमा अहिले चाहिँ वायु प्रदूषणको लेभल एकदमै उच्च छ, दिल्लीको जस्तो अवस्था आयो नेपालमा भनेपछि यो मास्क लाउँदाखेरि 2.5 PM 2.5 लाई छेक्ने अर्थात् त्यसलाई चाहिँ फिल्टर गर्न सक्ने त्यस्तो खालको मास्क लाउने र यही मास्क लाउँदाखेरि पनि सर्जिकल मास्क लाउँदा डबल मास्क लाएर हामीले बस्ने हो र सावधानी अपनाउने हो। बिहान र साँझको समयमा हावाको तह, यो घातक तह पृथ्वीको सतह नजिक हुन्छ भने त्यति बेला चाहिँ हिट कम गर्ने, आउटडोर एक्टिभिटी कम गर्ने हो भने र अब स्कुलिङको समयलाई पनि भोलिको दिनमा एकदमै घातक भयो भनेपछि अब स्कुलको विद्यार्थीमा यसको चाहिँ जोखिम बढ्ने हुनाले स्कुल बन्द गर्नुपर्ने अवस्था पनि हुनसक्छ। या त्योभन्दा अलिक सफ्ट मेजरहरूमा हामीले उद्योग धन्दाहरू जे अहिले प्रदूषण बढी गरिराखेको उद्योग धन्दा छन् त्यसलाई चाहिँ आलो पालो गरेर सञ्चालन गर्नुपर्ने अवस्था हुनसक्छ। अनि सडकमा चल्ने जुन एकदमै प्रदूषण गर्ने गाडीहरू छन् त्यसलाई पनि अब अल्टरनेट चलाउनु पर्ने अवस्था हुनसक्छ। भने केही सफ्ट मेजर र एकदमै अब धेरै नै प्रदूषण भयो भनेपछि जसरी भारतले हार्ड मेजर अपनाएको छ त्यस्तो हार्ड मेजरमा पनि जानुपर्ने अवस्था हुनसक्छ। त्यो मेजर चाहिँ अब कोरोनाको मेजर र यसको मेजर फरक हुन्छ। कोरोनाको चाहिँ व्यक्ति टु व्यक्तिको दूरीसँग सम्बन्धित हुन्छ भने यसको चाहिँ प्रदूषण कम गराउनेसँग सम्बन्धित हुने हुनाले यो केही फन्डामेन्टल डिफ्रेन्सिएसन छन्। तर काम गर्ने सम्बन्धित संस्थाहरूले विभिन्न खालको जोखिम आउन सक्छ। बहुप्रकोपीय जोखिममा जसरी हामी छौँ त्यो बहुप्रकोपीय जोखिमको आकलनलाई मध्यनजर गरेर जस्तो राष्ट्रिय आपतकालीन केन्द्र हामीसँग छ भनेपछि राष्ट्रिय आपतकालीन केन्द्रले कहाँ कस्तो खालको जोखिम आइराखेको छ भन्ने कुराको चाहिँ सञ्चार देशभरि सञ्चार माध्यमबाट आफ्नो संयन्त्रबाट गराइराख्ने र वायुको जोखिम हो या प्रदूषणको जोखिम हो या चाहिँ अब भोलिको दिनमा हिमपातको जोखिम हो या हिम पहिरोको जोखिम हो भन्ने कुराको चाहिँ हामीले कम्युनिकेसन त्यो सञ्चार चाहिँ त्यसको चाहिँ सूचना चाहिँ समयमै भयो भनेपछि त्यसबाट पनि हामीले कम प्रविधिमा पनि कम कस्टमा पनि हामी बच्न सक्छौँ। जस्तो मास्कको प्रयोग कम शुल्कमै हामी गर्न सक्छौँ नि हो त्यसरी चाहिँ जनतालाई चाहिँ जनताको जीवधनलाई बचाउन सकिन्छ। यदि यसमा हामीले नेग्लिजेन्स गऱ्यौँ भने डेथ क्याजुअल्टीहरू मृत्यु दर कोरोनाको हिसाबले मान्छे कोरोना लाग्छ श्वास प्रश्वाससँग सम्बन्धित रोग हो त्यसैमा वायु प्रदूषण मिसिदियो भनेपछि मान्छे छिटो त्यसले चाहिँ अझ मतलब असर गर्ने अझ घातक हुने हुनाले त्यो घातकताबाट बच्नको लागि पनि हामीले बहुप्रकोपीय उपायहरू अपनाउनु चाहिँ जरुरी छ। यता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सूचना अधिकारी डाक्टर डिजन भट्टराईले शीतलहर र मनसुनजन्य विपदको प्रतिकार्य राहत उद्धार गर्ने कामको कार्यान्वयन गर्ने मूल जिम्मेवारी जिल्ला र स्थानीय तहलाई दिएकाले स्थानीय तहले नै सम्पूर्ण काम गर्ने बताउनुभयो। संविधानले विपद व्यवस्थापनलाई एकल अधिकारको क्षेत्रमा राखेको कारण स्थानीय विपद व्यवस्थापन समितिले धेरै काम आफै गर्न सक्ने भएकाले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले स्थानीय विपद व्यवस्थापन समितिलाई नीतिगत रूपमा बलियो बनाउन लाग्ने बताउनुभयो। उहाँले प्रवक्ता भट्टराईले स्थानीय विपद व्यवस्थापन समितिले मागेका कुराहरू प्राधिकरणले पूरा गर्ने बताउनुभयो। उहाँले स्थानीय तहले मागे अनुसारको राहत दिन पनि प्राधिकरण तयार रहेको बताउनुभयो। प्रवक्ता भट्टराईले हालसम्म प्राधिकरणमा आफै पूर्व सूचना प्राप्त गर्ने संयन्त्र निर्माण गर्न नसक्नु चुनौती रहेको बताउनुभयो। उहाँले मौसम विज्ञान विभाग DHM बीचको सहकार्यमा आएका सूचनाहरूलाई गम्भीरताका साथ लिएर मात्रै जनता समक्ष पूर्व सूचना दिने गरेको बताउनुभयो। शीतलहरको होस् अथवा मनसुनजन्य कुराको होस् हरेक कुराको कार्यान्वयन गर्ने मूल जिम्मेवारी चाहिँ जिल्ला र स्थानीय विपद व्यवस्थापन समितिमै छ। स्थानीय विपद व्यवस्थापन समिति अर्थात् स्थानीय तहलाई त हाम्रो संविधानले पनि एकल विपद व्यवस्थापनलाई एकल अधिकार क्षेत्रमा राखेको कारणले गर्दाखेरि मूलतः स्थानीय विपद व्यवस्थापन समितिलाई दरिलो बनाउने कुरामा नै हाम्रो ध्यान आकृष्ट छ। हामी त्यसैमा बढी सजग छौँ र उहाँहरूलाई दरिलो बनाउनुपर्छ भन्ने कुरामा हामी लागेका छौँ र उहाँहरूले नै यो कामलाई थप अगाडि बढाउनुहुन्छ र उहाँहरूले मागेको आवश्यकता उहाँहरूलाई चाहिएको थप प्राविधिक सहयोग र अन्य कुराहरू उहाँहरूले माग गरेको अनुसार चाहिँ हामी सहयोग गर्नको लागि अहिले पनि तयार छौँ र त्यही अनुसारको तयारी अगाडि बढाउँदै लिएर जाने कुरा
हामीले लागिरहेछ। आज पनि हामीले प्रारम्भिक सूचना लिने कुरा भनेको चाहिँ मौसम पूर्वानुमान महाशाखा नै हो। हामीले आज हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आफै पूर्व सूचना प्राप्त गर्ने संयन्त्र निर्माण गर्न सकेको छैन र हामीले मात्रै संयन्त्र निर्माण गर्नुपर्छ भन्ने पक्षमा पनि हामी छैनौँ र हाम्रो र डिएचएम बिचको सहकार्यमा यी सूचनाहरू जारी हुन्छन् र उहाँहरूले प्रारम्भिक सूचना ल्याउनुहुन्छ र त्यस उहाँहरूसँग भेरिफाई गरेर यसको गाम्भीर्यताको बारेमा हामीले थप बुझेपछि हामीले चाहिँ अब यी चाहिँ धेरै फेरि हरेकचोटि उहाँहरूले जारी गर्ने हामीले चाहिँ एकदम मौसम चाहिँ एकदम अथवा शीतलहर हुन्छ बाढी पहिरो आउँछ भनेर धेरै जनतालाई त्रसित बनाइहाल्ने कुरा पनि हुँदैन र फेरि उहाँहरूले गम्भीरता छ अब तपाईँहरू सजग रहनुहोस् भन्ने खालको अपेक्षा गरेर चाहिँ उहाँहरूले टिएचएमले चाहिँ सूचना जारी गर्ने कुरालाई हामीले नदेखे जस्तो गर्नु पनि हुँदैन। त्यसकारणले उहाँहरूसँग समन्वयमा जनता कति सूचनाहरू चाहिँ तल पठाउने त जनतामा पठाउने भन्ने कुरा चाहिँ छलफल गरेपछि त्यही अनुसारको सूचना प्रवाह गर्ने प्रणालीको विकास छ। केन्द्रले सिधै स्थानीय तह जिल्लासँग समन्वय नगर्ने भन्ने पनि होइन र आज चाहिँ हाम्रो विभिन्न ठाउँमा गोदाम घरहरू पनि छन्। त्यसरी हेर्दाखेरि हामी त्यति धेरै हामी चाहिँ राहत दिन नसक्ने अवस्थामा छैनौँ। हामी आवश्यकता पर्यो भने हामीले राहत उपलब्ध गराउने हरेक किसिमको जो विपदहरूमा राहत उपलब्ध गराउन सक्षम छौँ भन्ने लाग्छ। सूचना अधिकारी भट्टराईले मौसम पूर्वानुमान महाशाखाले जारी गरेको सूचनालाई प्रमाणीकरण गरेर मात्रै जनतालाई सूचना दिने गरिएको बताउनुभयो। एमटिभी न्यूजमा एकैछिन ब्रेक अघि अहिलेसम्मका न्यूज हेडलाइन्सहरू पुनः एकपटक। नेपाली कांग्रेसको आसन्न 14औं केन्द्रीय महाधिवेशनको तयारी अन्तिम चरणमा। डिजिटल भोटिङको व्यवस्था गर्ने भन्ने बारे अझै निर्णय नभएको प्रवक्ता शर्माको भनाई। जबरालाई संसदमा महाअभियोग लगाउने पक्षमा आफू नरहेको नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। राजीनामा माग्दैमा न्यायालयमा सुधार नआउने दाबी। गैंडाकोट नगरपालिकाको न्यायिक समितिमा जग्गा विवादको उजुरी बढी दर्ता। चालु आर्थिक वर्षमा दर्ता भएका 44 उजुरी मध्ये 21 वटा मेलमिलाप। गैंडाकोट स्वास्थ्य चौकी भवनको समुद्घाटन। स्वास्थ्य चौकीलाई 15 शय्याको अस्पतालको रूपमा स्थापना गर्ने लक्ष्यका साथ काम भइरहेको नगर प्रमुख पौडेलको भनाई। र नेपालमा पश्चिमी वायुको प्रभावले चिसो बढ्न सक्ने भन्दै सतर्क रहन विज्ञहरूको आग्रह। कोरोना र वायु प्रदूषणबाट बच्न मास्कको प्रयोग अपरिहार्य। ब्रेकपछि स्वागत छ एमटिभी न्यूजमा। अब बाँकी न्यूज। गैंडाकोट नगरपालिकाको न्यायिक समितिमा नगरमा हुने गरेका विभिन्न समस्याबारे उजुरी गर्ने क्रम बढेको छ। सामान्य झैझगडा तथा विवाद ओडाले नै मिलाउने गरे पनि जग्गा सम्बन्धी विवाद बारेको उजुरी भने नगरपालिकाको न्यायिक समितिमा बढी संख्यामा दर्ता हुने गरेको संयोजक विष्णुकुमारी कण्डेलले जानकारी दिनुभएको छ। गैंडाकोट नगरपालिकाको न्यायिक समितिमा जग्गा विवादको उजुरी बढी दर्ता भएको छ। नगरपालिकामा चालु आर्थिक वर्षमा दर्ता भएको 42 वटा उजुरी मध्ये सबैभन्दा धेरै जग्गा विवादको परेको हो। अधिकांश उजुरीहरू सात सिमाना, एक जनाको हकको जग्गा अरूबाट भोग चलन गरेको, एउटाको जग्गा अर्कैले मिचेको जस्ता पर्ने गरेको न्यायिक समितिका संयोजक तथा उपप्रमुख विष्णुकुमारी कण्डेलले बताउनुभयो। यस अन्तर्गत 24 वटा उजुरी दर्ता भएका छन्। बाँकी अन्य शीर्षकमा उजुरी पर्ने गरेका हुन्। उपप्रमुख कण्डेलका अनुसार समितिमा पर्ने उजुरी मध्ये 19 वटा उजुरीमा मेलमिलाप गरिएको छ र बाँकी प्रक्रियामै रहेका 23 वटा उजुरीलाई ओडा मेलमिलाप केन्द्रमा पठाइएको छ। उजुरीलाई सकेसम्म ओडाबाटै टुङ्ग्याउने र मिल्दै नमिल्ने मुद्दालाई पुनः नगरपालिकामा ल्याउने र नगरपालिकाबाट मेलमिलाप गर्ने गरिएको उपप्रमुख कण्डेलले बताउनुभयो।
र ती 42वटा उजुरीहरूमध्ये 19वटा हामीले मेलमिलाप गराइसकेका छौँ र 23वटा चाहिँ प्रक्रियामा रहेका छन्, वडामा पठाइएको छ, कोही नगरमा नै छलफल हुँदैछ। र यसमा चाहिँ जग्गाको साथ सिमाना सम्बन्धी विवाद 24वटा छन्। त्यसै गरी पारिवारिक झै झगडाका विवादहरू 2वटा छ, श्रीमान श्रीमतीको झगडा 6वटा छ र घरेलु हिंसाको 5वटा छ र सामाजिक न्यायसँग सम्बन्धित 2वटा छ र छिमेकीलाई असर पर्ने गरी रुख बिरुवा लगाएको भन्ने एउटा छ र आर्थिक कारोबारको 2वटा छ। यसरी चाहिँ 42वटा उजुरीहरू हाम्रो न्यायिक समितिमा दर्ता भएका छन् र हामीले हाम्रो प्रक्रियाअनुसार पहिला दर्ता भइसकेपछि ओडामा पठाउँछौँ छलफलको लागि। हामीले ओडा मेलमिलाप केन्द्र गठन गरिसकेका छौँ। ओडामा छलफलमा पठाइसकेपछि ओडा मेलमिलाप केन्द्रको बैठक बस्छ, छलफल गर्छ, छलफल प्रक्रिया अगाडि बढाउँछ। अनि मिल्न सक्ने उजुरीहरू सबै ओडामा मिल्छन्। मिल्न नसक्नेका उजुरीहरू फेरि नगरपालिकामा न्यायिक समितिमा फिर्ता आउँछन्। फिर्ता आइसकेपछि फेरि हामीले नगर स्तरीय मेलमिलापको तर्फबाट यसलाई छलफल प्रक्रियामा अगाडि बढाउँछौँ र नगरपालिकामा आर्थिक वर्ष 2077-78 मा 97वटा उजुरी दर्ता भएका छन्। न्यायिक समितिको तथ्याङ्क अनुसार सबैभन्दा धेरै जग्गा साध सिमाना विवाद सम्बन्धी उजुरी रहेको छ। यस शीर्षकमा 50वटा उजुरी दर्ता भएको छ भने श्रीमान श्रीमतीको झगडाका 10, गाली गलौज र धम्कीका 8, सार्वजनिक बाटो विवादका 8, सामाजिक न्याय सम्बन्धका 2, घरेलु हिंसाका 1, उपचार खर्च उपलब्ध सम्बन्धमा 1, पुल निर्माणले बस्तीमा पुगेको असर सम्बन्धमा 1, अंश बन्डाको विषयमा 1 र अन्य शीर्षकमा 15वटा उजुरी परेका थिए, जस अन्तर्गत 82वटा उजुरीमा मेलमिलाप गरिएको छ भने एउटा उजुरीको निर्णय भइसकेको र बाँकी 13वटा उजुरी प्रक्रियामा रहेका छन्। यो साताको तेस्रो दिन मंगलबार शेयर बजार परिसूचक नेप्से 37.18 अङ्कले घटेर 2508.91 अङ्कको बिन्दुमा पुगेको छ। कारोबार सुरु भएको 1 घण्टासम्म निरन्तर रूपमा बढेको नेप्से कारोबार बन्द हुँदासम्म दोहोरो अङ्कले घटेको हो। सोमबार 32.22 अङ्कले बढेको शेयर बजार मापक नेप्से परिसूचकमा मंगलबार पुनः गिरावट आएको छ। मंगलबार नेप्से परिसूचक 37.18 अङ्कले घटेर 2508.91 बिन्दुमा झरेको छ। मंगलबार ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 6.85 अङ्कले घटेर 474.13 बिन्दुमा झरेको छ। मंगलबार कारोबारमा आएका 231 कम्पनीको 83,30,093 किता शेयर 3,12,83,41,700 रुपैयाँको शेयर कारोबार भएको छ। मंगलबार बजारसँगै कारोबार रकम समेत घटेको छ। सोमबार 4,54,23,45,271 रुपैयाँ बराबरको कारोबार भएको थियो। मंगलबारको कारोबारमा नेप्सेका 13 उपसमूह मध्ये व्यापार र म्युचुअल फन्ड बाहेक सबै उपसमूह घटेको देखिएको छ। बैंकिङ 13.55, विकास बैंक 140.95, जलविद्युत 74.69, फाइनान्स 90.08, निर्जीवन बीमा 160.98, जीवन बीमा 73.94, उत्पादन तथा प्रशोधन 92.03, माइक्रो फाइनान्स समूहको उपसूचक 72.56 अङ्कले घटेको छ। मंगलबार कारोबारमा आएको आइसिएफसी फाइनान्सको शेयर मूल्य सबैभन्दा बढी 7.65% घटेको छ। यसरी कालिका माइक्रो फाइनान्स र सिनर्जी पावरको शेयर मूल्य 6% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा मंगलबार प्राइम कमर्सियल बैंक शीर्ष स्थानमा रहेको छ। बैंकको 12 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। महालक्ष्मी विकास बैंक र अपी पावरको 10 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलले नियामक निकायहरूले शेयर घटिरहेको अवस्थामा केही नबोल्ने गरेको आरोप लगाउनु भएको छ। बजारलाई लगाम लगाउने गरी पछिल्ला नीतिहरू ल्याउन सरकार उद्धत बनेको उहाँको भनाइ छ।
नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलले सरकारी नियमन निकायले शेयर बजारलाई लगाम लगाउने नीति अँगाल्दा बजार निरन्तर गिरावट आएको बताउनु भएको छ। सोमबार पत्रकारसँग कुरा गर्दै अध्यक्ष पोखरेलले नियमन निकायहरूले शेयर घटिरहेको अवस्थामा केही नबोल्ने तर शेयर बजारले एउटा उचाइ लिएपछि बजारलाई लगाम लगाउने हिसाबले नीति अँगाल्न थालेको बताउनुभयो। उहाँले शेयर बजार नियमन निकायहरूले शेयर बजार बढिरहेको अवस्थामा जसरी हुन्छ बजारलाई लगाम लगाउने गरी पछिल्ला नीतिहरू ल्याउने गरेको बताउनुभयो। शेयर बजार 3200 बिन्दुमा पुग्दै गर्दा नेपाल धितोपत्र बोर्डले 51वटा कम्पनीको नामै किटान गरेर सार्वजनिक गर्न मौद्रिक नीतिमा शेयर बजारका लागि कडाई गर्नु नियमन निकायहरूको शेयर बजार प्रतिको नकारात्मक सोच भएको पोखरेलले आरोप लगाउनुभयो। यस्तो थियो, अब जब 1 वर्ष 2 वर्ष अगाडि जस्तो कोभिड हुँदाखेरि अन्य सेक्टरहरू सबै बन्द भएर 18 लाख लगानीकर्ताहरू चाहिँ त्यतिखेर बढ्दै जाँदाखेरि अब अहिले 45-46 लाख लगानीकर्ता भए होइन। त्योसँगै कोभिडको समयमा चाहिँ अन्य सेक्टरहरू सबै बन्द भएको, बोर्डरहरू पनि सिल भएको, अन्य सेक्टरहरू पनि सबै बन्द हुँदा चाहिँ पैसा कहाँ जाने भन्दाखेरि एउटा आकर्षणको बिन्दु चाहिँ शेयर बजार बन्यो र सबै लगानीकर्ताहरू थिए। अहिले पछिल्लो समय चाहिँ अब कोरोनाले जुन ठप्प भएको थियो त्यो पनि खुल्दै गयो र अर्थतन्त्र पनि चलायमान हुँदै जाँदाखेरि चाहिँ अन्य सेक्टरमा पैसा जाँदै गयो र जो अन्य सेक्टरका लगानीकर्ताहरू थिए नि ती लगानीकर्ताहरू चाहिँ यो सेक्टरमा भएकाहरू पनि उहाँहरू पनि आफ्नो व्यापार व्यवसायमा पुनः फर्किन थाल्नुभयो र छोटो समयमा शेयर बजारमा लगानी गरौँ केही कमाउँ भन्ने हेतुले आउनुभएका लगानीकर्ताहरू पनि त्यसबाट बाहिरिने हुनुभयो र यो अहिले पछिल्लो समय यो देखिएको। त्यो सँगसँगै शेयर बजारलाई असर पार्ने कुराहरू धेरै हुन्छन् होइन। अहिले चाहिँ अब राजनीतिक अवस्था पनि त्यस्तै छ, त्योसँगै लिक्विडिटीको कुराहरू पनि छ होइन। यस्तै कुराले चाहिँ पछिल्लो समय अलिकति शेयर बजार अलि ओह्रालो लाग्दै गएको छ। अब यस्तो छ, यो शेयर बजारमा चाहिँ नियामक निकायहरूले बजार घटिरहँदाखेरि चाहिँ केही नबोल्ने र बजार बढेपछि चाहिँ कसरी हुन्छ बजारलाई लगाम लगाउने हिसाबले पोलिसीहरू बनाइरहन्छन् होइन। र हाम्रो जुन बजार बढ्दै गएपछि धितोपत्र बोर्डले 51वटा कम्पनीको लिस्ट सार्वजनिक गर्यो। त्यो गरेपछि फेरि अहिले चाहिँ मौद्रिक नीति आयो। मौद्रिक नीतिमा चाहिँ के भन्यो भने जुन लगानीकर्ताहरूले एउटा कोर क्यापिटलको 40% कोर क्यापिटलको चाहिँ बजारमा आइसकेको थिएन क्या। 40% चाहिँ लगाउन मिल्छ कोर क्यापिटलको। त्यो 40%को 20% पनि बजारमा नआउँदा चाहिँ राष्ट्र ब्याङ्कले के पोलिसी ल्यायो भने एउटा लगानीकर्ताले शेयर बजारमा लगानी गर्छ भने एउटा ब्याङ्कबाट 4/12को क्याप लायो। तीनटा ब्याङ्कमा 12 करोड र एउटा ब्याङ्कबाट 4 करोड मात्र लिन मिल्ने भनेर जुन पोलिसी ल्यायो त्यो पोलिसीले चाहिँ अहिले लगानीकर्तामा निराश छाएको। किनभने जबसम्म पैसा बजारमा आउँदैन त्यसपछि त बजार त घटिहाल्छ नि। यो कारणले पनि पछिल्लो समय चाहिँ अनि समीक्षा भयो, भर्खरै समीक्षा भयो। त्यो समीक्षामा चाहिँ हामी लगानीकर्ताहरूले के सोचेका थियौँ भने हामीले गभर्नरलाई पनि भेट्यौँ, अर्थमन्त्रीलाई पनि भेट्यौँ। उहाँहरूले चाहिँ अब पोलिसी त हामीले ल्याइहाल्यौँ, 3 महिना नभइकन यसलाई संशोधन गर्न सकिँदैन, 3 महिना हुन्छ त्यसपछि हामी संशोधन गर्छौँ भनिएको थियो, तर त्यसलाई संशोधन गरिएन र त्यसले गर्दा पनि लगानीकर्तामा निराशा छाएको। अध्यक्ष पोखरेलले कोरोना महामारीको समयमा सबै क्षेत्र बन्द भएको अवस्थामा धेरै नयाँ लगानीकर्ता शेयर बजारमा प्रवेश गरेको तर पछिल्लो समय नयाँ लगानीकर्ता आफ्नो पुरानै व्यवसायमा फर्केकाले बजार गिरावट आएको बताउनुभयो। उहाँले कोरोना महामारी सुरु हुने बेला 18 लाख लगानीकर्ता रहेकोमा अहिले बढेर 46 लाख पुगेको बताउनुभयो। अध्यक्ष पोखरेलले पछिल्लो समय बिस्तारै बन्द रहेका उद्योग व्यवसाय खुल्दै जाँदा मुलुकको अर्थतन्त्र पनि बिस्तारै चलायमान हुँदै गएको बताउनुभयो। अब यस्तो छ, शेयर बजार भनेको जहिले पनि सेन्सिटिभ मार्केट हो र घटबड भइरहनुपर्छ। तर हामीले चाहिँ के भन्छौँ, नियामक निकायले लिने नीतिले चाहिँ बजार घट्ने पनि हुनु हुँदैन, बढ्ने पनि हुनु हुँदैन। उनीहरूले त्यहाँ भएको विसङ्गतिहरूलाई चाहिँ रोक्नुपर्छ, तर शेयर बजारलाई रोक्नु हुँदैन होइन। अहिलेको पछिल्लो समय चाहिँ जुन 3 महिना अगाडिदेखिको देखिरहेको छ, धितोपत्र बोर्डले 51 कम्पनीको लिस्ट ल्याइदिने, राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न टाइट पोलिसीहरू ल्याइदिने, त्यो यस्तो हुँदै गयो भने त भोलि गएर हामीले 4 वर्षसम्म बियर स्ट्यान्ड पनि भोग्यौँ नि होइन। अब अहिले लिक्विडिटीको पनि छ, अलिकति लिक्विडिटीलाई कसरी सहज गर्न सकिन्छ, किनकि यत्तिकै जुन बजेट खर्च छ त्यो चाहिँ ढुकुटीमा गएर बसिरहेको छ होइन। अर्थमन्त्रीले त्यसलाई केही पोजिटिभ रूपमा लिनु भएको छैन। यस्तै भएर भने त शेयर बजारको भविष्य चाहिँ अन्यल छ। हामी एकदमै छौँ, किनभनेदेखि हामीले जुन लगानीकर्ताहरूले इन्भेस्ट गरेको छौँ नि उनीहरूको त अहिले 20% लस भइसक्यो त 3 महिनामै होइन। यो त अब 3 वर्षसम्म यही क्रम जारी रहने हो भने त हामीले लगाएको त 10% पनि बजारमा बाँकी रहँदैन नि।
यस्तो हो, अब बजार त साना ठुला लगानीकर्ताले थोरै लिए पनि त्यो पैसा जति सेयर बजारमा आउँछ त्यही अनुसार कारोबार हुँदै जाने हो र त। ठुला लगानीकर्ताले आफूले हाले अनुसारको कमाइ हुन्छ भने साना लगानीकर्ताले पनि जति हाल्छन् त्यही अनुसारको कमाइ त हुने हो नि होइन। त्यसले गर्दा ठुलालाई मात्र फाइदा हुने भन्ने हुँदैन, त्यसको चाहिँ बेनिफिट साना लगानीकर्ताले पनि लिएर हुन्छ। बजार घट्दा चाहिँ हामीले लिनुपर्छ, बजार बढ्दा चाहिँ बेच्नुपर्छ भनेर हामीले त भन्दै आएको हो होइन। तर बजार यति घट्छ कि जस्तो 3 महिनामा 25%ले 15%ले घट्छ र लिँदै लिँदै जाँदाखेरि त्यो भोलि गएर हामीले पहिला पनि त भोगेको छौँ नि त होइन। र अहिले त यस्तै हो नि, लगानीकर्ताहरूले हामी सेयर लिन्छौँ भने पख्नु है, आज हेर्नु है भन्ने अवस्था रह्यो। किनभने एकै दिनमा 100 अङ्कले 50 अङ्कले नर्मल भइसक्यो। त्यसले गर्दाखेरि चाहिँ बजार भनेको आफ्नो लयमा चल्नुपर्छ। बजारलाई चाहिँ केही विसङ्गतिहरू छ, केही विकृतिहरू छ भने चाहिँ त्यसलाई रोक्न चाहिँ नियामक निकायले पहल गर्नुपर्छ। तर बजार बढ्यो भने त्यसलाई रोक्ने काम गर्नु हुँदैन। अनि म लगानीकर्तालाई चाहिँ के भन्छु भने लगानीकर्ता पनि पछिल्लो समय चाहिँ के भइदियो भने अरूले कमाएको उसले कमाएको देखेर र बजारको इन्डेक्स हेरेर लगानी गर्छन् के। हामीले चाहिँ लगानी गर्नु पर्यो भनेको कम्पनी हेरेर लगानी गर्नु पर्यो, ताकि भोलि बजार भनेको त सधैँ बढ्ने पनि हुँदैन, सधैँ घट्ने पनि हुँदैन। बजार घट्दाखेरि चाहिँ त्यसको दिने डिभिडेन्डले चाहिँ हामीले चाहिँ घाटा नहोस् भन्ने हिसाबले लगानी गर्नुपर्छ। र बजारमा आइसकेपछि लोभ र डर चाहिँ लगानीकर्ताले त्याग्नुपर्छ। किनभने बजार बढ्दै जाँदा जस्तो बजार बढेर 3200 पुग्यो, लगानीकर्ताहरूले बेच्नै सकेनन्। 3500 पुग्छ कि 5500 पुग्छ भनेर यहाँ त धेरै बजार बढ्दै गएपछि त सबै विश्लेषक बन्छन् होइन। त्यस्तो आधार हामीले सुन्नु हुँदैन। र आफूले लगानी गर्ने रकम चाहिँ म कस्तो टाइपको लगानीकर्ता हो भनेर पनि छुट्याउनुपर्छ। लगानी चाहिँ गर्ने सर्ट टर्मको, तर सर्ट टर्म भनेर लगानी गर्ने नराम्रो कम्पनीमा लगानी गर्ने, ताकि बजार घट्दाखेरि फेरि त्यो लङ टर्म हुन्छ होइन। त्यसले गर्दाखेरि हामीसँग कस्तो पैसा हो, हामी कति समयसम्म वेट गर्न सक्छौँ, या हामीले लिने कम्पनी कस्तो छ भनेर चाहिँ लगानीकर्ताले एकदमै बुझेर बजारमा आउनुपर्छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङलाई मङ्गलबार ANIPAले ध्यानाकर्षण पत्र बुझाएको छ। नवनियुक्त राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङलाई खेलाडीको सेवा सुविधा बढाउन माग गर्दै ANIPAले 6 बुँदे ध्यानाकर्षण पत्र बुझाएको हो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङलाई खेलाडीको सेवा सुविधामा सम्बोधन गर्न भन्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPAले ध्यानाकर्षण पत्र बुझाएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले मङ्गलबार एक कार्यक्रमको आयोजना गरेर नवनियुक्त राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङलाई 6 बुँदे ध्यानाकर्षण पत्र बुझाएको हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठको संयोजकत्वमा विभिन्न 6 वटा माग राख्दै सदस्य सचिवलाई ज्ञापन पत्र बुझाएको हो, जसमा खेलाडीको सामाजिक सुरक्षा, अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक विजेता खेलाडीलाई नियमित पुरस्कारको व्यवस्था, स्वर्ण पदक जितेका खेलाडीलाई प्रदान गर्दै आएको प्रोत्साहन भत्तामा आउँदा दिनमा अन्य पदक जित्ने खेलाडीका लागि पनि व्यवस्था गर्न माग गरिएको छ। खेलाडीहरूले माग पत्र बुझाएपछि सदस्य सचिव टङ्कलाल घिसिङले खेलाडी सङ्घले राखेको धेरै जसो मागहरू आफूले तयार पारेको कार्ययोजनामा रहेको बताउनुभयो। सदस्य सचिव घिसिङले खेलकुद चलायमान बनाउनका लागि खेलाडीलाई केन्द्रमा राखेर काम गर्ने बताउनुभयो। खेलाडी खेलकुदको मुटु भएको भन्दै खेलाडीको हितमा काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। जसले अन्तर्राष्ट्रिय प्रतियोगितामा, राष्ट्रिय प्रतियोगितामा एउटा उपलब्धि हासिल गरेर एउटा उचाइ हासिल गरिसक्नु भएको छ, यहाँहरूको राज्यद्वारा हुने सम्मानका सन्दर्भमा नीतिगत रूपले नै केही व्यवस्थाहरू गर्न जरुरी छ। त्यसका निमित्त भलै अहिले म बिचकोमा छु, अर्धवार्षिक अवस्थामा छु। नेपाल सरकारको चाहिँ एउटा वार्षिक, जसलाई एउटा चालु आवाका हिसाबले म बिचनिर आइपुगेको छु। नयाँ बजेट बनाउँदै गरेको क्षणमा पनि छैन होइन। अब पुरानो बनेको बजेटको फ्रेमभित्र बसेर काम गर्नुपर्ने मेरा लागि त्यो बाध्यताहरू पनि छन्। तर मैले यही बिचमा सरकारको तहबाट, खास गरेर क्याबिनेटको तहबाट गर्न सकिने केही कुराहरूमा मैले गर्नेछु। परिषदको तहबाट, सदस्य सचिवको तहबाट, परिषद भन्नाले बोर्ड हो, बोर्डको तहबाट गर्नुपर्ने निर्णयहरू त म गर्ने नै छु। तर राष्ट्रिय नीति के हुने भन्ने सन्दर्भमा, खेलाडीहरूको सम्मानको निमित्त, खेलकुदको विकासको निमित्त भन्ने सन्दर्भमा चाहिँ मैले आगामी सरकारको नीति तथा कार्यक्रममा सम्बोधन गर्ने गरी सोच्छु।
खेलकुद पृष्ठभूमिमा समेत रहेका सदस्य सचिव खेलकुदमा विज्ञ भएको भन्दै खेलाडी सङ्घले राखेका मागलाई केही हदसम्म सुनवाई हुनेमा खेलाडी विश्वस्त भएका छन्। सङ्घले नेपाली खेलकुदमा नेतृत्व परिवर्तन भए पश्चात सधैँ आफ्ना मागहरू राख्दै ज्ञापन पत्र बुझाउने गरेको छ। एमटिभी न्यूजमा अब केही छोटा समाचार। निर्वाचन आयोगले आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन तालिका र कार्यक्रम स्वीकृत गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार पुस 20 गते उम्मेदवारी दर्ताको कार्यक्रम रहेको छ। 21 गते उम्मेदवारीमा दाबी विरोधको उजुरी दिने, 22 र 23 गते उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने, 24 गते उम्मेदवारको नाम फिर्ता लिने र 25 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका बनाइएको छ। सोही दिन उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने र तोकिएका मतदान केन्द्रमा माघ 12 गते बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान हुने आयोगले जनाएको छ। सरकारले मुलुकभरका विभिन्न 10 जिल्लामा 33 स्थानीय तहलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गर्दै गृह मन्त्रालयले 2078 साल माघ मसान्तसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। सूर्यभक्त पतनादेवी मेमोरियल कलेज गैंडाकोटका प्राध्यापक र विद्यार्थीहरूले महिलामाथि हुने गरेका यौनजन्य हिंसाका र त्यसको निराकरणबारे छलफल गरेका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसर पारेर मङ्गलबार कलेजका महिला प्राध्यापक तथा स्नातक तह पढ्ने विद्यार्थीहरूले आफ्नो जीवनकालमा भोगेका यौनजन्य हिंसाका घटना र त्यसको प्रतिकार कसरी गर्ने भन्ने बारे छलफल गरेका हुन्। छलफलका क्रममा महिलाहरूले सार्वजनिक स्थान, कार्यस्थल तथा विभिन्न समयमा कस्ता कस्ता दुर्व्यवहार भोगेका छन् भन्ने बारे छलफल भएको थियो। विगत 10 वर्षदेखि तटबन्ध थालिए पनि बजेट अभावमा काम हुन नसकेको नारायणी नदी तटबन्धनमा एकै पटक रु 5 अर्बको काम अघि बढाउने तयारी गरिएको छ। आर्थिक वर्ष 2066-67 बाट निरन्तर काम भइरहे पनि हालसम्म रु 1 अर्ब 83 करोड मात्र विनियोजन हुँदा काम प्रभावकारी हुन सकेको थिएन। नारायणी नदी तटबन्धन व्यवस्थापन आयोजना भरतपुर मार्फत काम हुँदै आएको छ। यस आयोजनाले नारायणी नदीको तटबन्धनलाई मुख्य प्राथमिकता दिएर काम गरिरहेको छ। बजेटको अभावले सोचे जस्तो काम हुन सकेको छैन। केरा किसान तथा व्यवसायीले केरा आयातमा रोक लगाउन सरकारसँग माग गरेका छन्। नेपालका किसानलाई धराशायी हुनबाट जोगाउन 13 व्यावसायिक केरा उत्पादक सङ्घले मङ्गलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सो कुरामा जोड दिएका हुन्। उनीहरूले कैलाली, कञ्चनपुर लगायत जिल्लालाई केरा जोन तथा चितवनलाई सुपर जोन बनाउनु पर्ने र कृषि कर्जाको अवधि 5 वर्षबाट बढाएर 10 वर्षसम्म पुर्याउनु पर्ने माग पनि गरेका छन्। सरकारले स्थानीय तहका 1600 जना भन्दा बढी कर्मचारीको काज सरुवा गरेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तहका 1613 जना कर्मचारीको काज सरुवाको निर्णय मङ्गलबार सार्वजनिक गरेको हो। मन्त्रालयका सहसचिव वसन्त अधिकारीका अनुसार नयाँ संविधान जारी भएपछि लोकसेवा आयोगले लिएको परीक्षामा उत्तीर्ण भई नियुक्त भएका स्थानीय तहका कर्मचारीहरूलाई मात्रै मन्त्रालयले सरुवा गरेको हो। चितवनमा 84% नागरिकले कोरोना विरुद्धको खोप लगाएका छन्। स्वास्थ्य कार्यालय चितवनकी जनस्वास्थ्य अधिकृत गीताञ्जली ढकालका अनुसार चितवनको जम्मा जनसङ्ख्याको 84% बढीले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। स्वास्थ्य कार्यालयको मङ्सिर 8 गतेको तथ्याङ्क अनुसार चितवनमा पहिलो डोज लगाउने 3,14,550 जना र पूर्ण दुवै डोज लगाउने 2,60,048 जना रहेका छन्। अहिले चितवनमा कोरोना परीक्षण घट्दै गएको छ भने कोरोनाका संक्रमण दर पनि ज्यादै कम रहेको छ। पछिल्लो 24 घण्टामा चितवनमा थप 7 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य कार्यालय चितवनले मङ्गलबार उपलब्ध गराएको तथ्याङ्क अनुसार भरतपुर महानगरपालिकामा 4 जना, खैरहनी नगरपालिकामा 1 जना, रत्ननगर नगरपालिकामा 1 जना र राप्ती नगरपालिकामा 1 जनामा कोरोना संक्रमण देखिएको हो। देशभर थप 315 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
एमटिभी न्यूजमा अब पालो एमटिभी वेदरको। मङ्गलबार राति प्रदेश 1 र बागमती प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 बागमती प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। यस्तै बुधबार दिउँसो प्रदेश 1 र बागमती प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 को पहाडी भूभागका 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब लागौँ देशका विभिन्न स्थानका मौसम सम्बन्धी थप जानकारीतर्फ। एमटिभी न्यूज सक्नु अघि अहिलेसम्मका न्यूज हेडलाइन्सहरू पुनः एकपटक। नेपाली कांग्रेसको आसन्न 14औं केन्द्रीय महाधिवेशनको तयारी अन्तिम चरणमा। डिजिटल भोटिङको व्यवस्था गर्ने भन्ने बारे अझै निर्णय नभएको प्रवक्ता शर्माको भनाई। जबरालाई संसदमा महाअभियोग लगाउने पक्षमा आफू नरहेको नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। राजीनामा माग्दैमा न्यायालयमा सुधार नआउने दाबी। गैंडाकोट नगरपालिकाको न्यायिक समितिमा जग्गा विवादको उजुरी बढी दर्ता। चालु आर्थिक वर्षमा दर्ता भएका 44 उजुरी मध्ये 21 वटा मेलमिलाप। गैंडाकोट स्वास्थ्य चौकी भवनको समुद्घाटन। स्वास्थ्य चौकीलाई 15 शय्याको अस्पतालको रूपमा स्थापना गर्ने लक्ष्यका साथ काम भइरहेको नगर प्रमुख पौडेलको भनाई। र नेपालमा पश्चिमी वायुको प्रभावले चिसो बढ्न सक्ने भन्दै सतर्क रहन विज्ञहरूको आग्रह। कोरोना र वायु प्रदूषणबाट बच्न मास्कको प्रयोग अपरिहार्य। एमटिभी न्यूज अहिलेलाई यति नै। निरन्तर न्यूज अपडेटका लागि मुकुन्द सेन टेलिभिजन हेर्दै गर्नुहोला। एमटिभी न्यूज तपाईले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। न्यूज डेस्कका सम्पूर्ण सहकर्मीहरूसँगै म असिफ गुरुङलाई पनि बिदा दिनुहोस्। नमस्कार।